बुढीले कति सके, बट मलाई के लाग्यो भने क्यान वी प्रिपेयर अ ग्रिन इन्भेस्टमेन्ट बोर्ड टु सेभ द हिमालयस, किन यो केही पनि देख्न पर्ने थिएन। राजनीतिमा युवा पिँढी हावी हुनुपर्छ भन्ने धेरै चर्चा आजकल सुनिन्छ, तर एकछिन सोचौँ किन पर्छ त युवा पिँढी। अर्थतन्त्रको आकारै अहिले ठुलो भइरहेको भए त अलिकति होस पुऱ्याउँ। जसरी माउरीले फुललाई केही हानि नगरिकन मह सङ्कलन गर्दछ, जसरी सूर्यले पृथ्वीबाट चिसोपन जति सोच्छ त्यसको हजार गुणा पृथ्वीलाई नै फिर्ता गर्दछ, आर्थिक मन्दी भएको बेलामा हामी साधारण जनताले कसरी यो मगीलाई चाहिँ धान्न सक्छौँ। र यसमा मलाई यथार्थ यो विश्वसनीयता जुन बाध्य पारेछ हामीलाई माननीय डाक्टर सोनी मुवाङले, समय 19 मिनट, त्यसपछि माननीय पशुपति शमशेर जबरा। सम्मान्य सभामुख महोदय, यस पटक यो बजेटका बारेमा करिब 3 चरणमा टिप्पणी गर्ने अवसर जुर्यो। पहिलो पटक मैले यसको अङ्क, आकार, स्वरूप र बनोट बारे केही धारणाहरू राखेको थिएँ। दोस्रो पटक अलिकति कार्यान्वयनको सकस बारे मैले आफ्ना केही कुराहरू राखेका थिएँ। र आज विनियोजन विधेयकको छलफल अन्तर्गत करिब 3 मन्त्रालय, पहिला भौतिक पनि दिएको थियो जस्तो लागेको थियो, अहिले निकालिएछ, किताब पनि भर्खर आएछ, ऊर्जा र सिँचाइ, जलस्रोत, अर्थ मन्त्रालय र सङ्घीय मामिला तथा सामान्य प्रशासनबारे म केही कुराहरू राख्दछु। त्योभन्दा अगाडि चाहिँ अलिकति हामी कहाँबाट सुरु गऱ्यौँ यो बजेटीय यात्रा र अहिले कहाँ छौँ भन्ने बारे एउटा बिग पिक्चर राखेर म अनि अलिकति मन्त्रालयगत छलफलमा ओर्लन चाहे। 2048 सालदेखि हामीले करिब 32-33 बजेटहरू हेऱ्यौँ, मूलत 4 प्याटर्न देखिँदो रहेछ। एउटा 48-52 पहिलो 3-4 महेश आचार्यले ल्याउनु भयो, अलिकति आर्थिक सुधारका जगहरू ती बजेटहरूले राखे, र 52 बजेट नेकपा एमालेको बजेट भरतमोहन अधिकारीले लिएर आउनुभएको र त्यसले अलिकति सामाजिक सुरक्षाको बिउ रोपेको। यो 4-5 प्रारम्भिक बहुदल आइसकेपछिका बजेटहरू नोटेबल छन् र तिनको आकार इत्यादि हेर्दाखेरि चाहिँ हामीले जिडिपीको अनुपातमा, अर्थतन्त्रको आकारको अनुपातमा केवल 17-18% हाराहारीमा खर्च गर्ने प्रक्षेपण गर्दा रहेछौँ, र त्योभन्दा 1-2 प्रतिशत बिन्दुले चाहिँ हामी वास्तविक कार्यान्वयन गर्दा रहेछ। त्यसैले धेरै स्थितिहरू बिग्रिसकेको थिएन, भर्खर भर्खर सुरु गर्दै थियौँ, डिस्टोर्सनहरू प्रभर्जनहरू त्यहाँ आइसकेका थिएनन्। दोस्रो कालखण्ड 52-64 चरम संसदीय विचलन र अस्थिरता सँगसँगै सशस्त्र द्वन्द्वको अवधि, त्यति बेला चाहिँ मूलत यो थेग्ने धान्ने किसिमले एकदम परम्परागत बजेटहरू त्यति बेला आएको देखिन्छ। 12-13 अक्कल झुक्कल आर्थिक सुधारका प्रयासहरू नभएका होइनन्। डाक्टर रामशरण महतले मूल्य अभिवृद्धि कर, भ्याट जस्ता केही सुधारहरूलाई त्यो अघिल्लो जुन जेनेरेसन छ त्यसमा टेकेर केही पहलहरू गर्नुभएकै हो। तेस्रो माओवादी चाहिँ शान्ति प्रक्रियामा आइसकेपछि बाबुराम भट्टराई 2065 सालको बजेट तथा सन् 2008-2009 देखि लिएर झन्डै खिलराज रेग्मी कर्मचारी पूर्व कर्मचारीहरूले चलाउनु भएको सरकार 2070 त्यो तेस्रो चरण देखिन्छ। भनेपछि हामी 17-18% अफ जिडिपीबाट सुरु गर्दै त्यो अस्थिरता र सशस्त्र द्वन्द्वको अवधिमा त्यस्तै 20-21 हारारीमा रहँदै बाबुराम भट्टराईको पालामा चाहिँ रेभेन्यूमा ठुलो फड्को मारेर हामी करिब 24-25% जति खर्च गर्ने वास्तविक खर्च चाहिँ त्यो 1-2 वर्षपछि एफसिजिओले जम्मै हिसाब राफसाफ गरेपछि 22-23% वास्तविक खर्च हुने जस्तो चरणमा गयौँ। 71 चाहिँ हामी 30%भन्दा माथि नागिरहेका छौँ। त्यसैले हामी 17-18 हुँदै 20 हाराहारी, त्यसपछि माओवादी शान्ति प्रक्रियामा आइसकेपछि
करिब करिब 25-26% हारहारी र भूकम्पपछि चाहिँ 30-40% अफ जिडिपीसम्म पुगेको यो ठ्याक्कै चारवटा विभिन्न चरणहरू चाहिँ छर्लङ्ग हामीले देख्न सक्दछौँ। 48 सालमा जम्मा 26 अर्बको बजेट हो, 12 अर्बको राजस्व, त्यति बेला करिब 47-48% हाम्रो राजस्व आन्तरिक त्यो खर्चको 40% राजस्वले मेट्ने, अरू जम्मै वैदेशिक अनुदान र ऋण र डोमेस्टिक बरोइन असाध्यै कम थियो, जम्मा 3% थियो। र त्यसरी बिस्तारै बढ्दै बढ्दै गएर हामी चाहिँ अब सन् 2008 बजेटमा चाहिँ करिब 235 अर्ब जतिको बजेट, जिडिपी झन्डै 10 खर्ब, 988 अर्ब, 10 खर्ब जतिको जिडिपी, र यसरी चाहिँ 25% जतिको रेसियोमा हामी थियौँ। अहिले पछिल्लो चरणमा अब भूकम्पले हामीलाई ठ्याक्कै माथि अर्को ट्राजेक्टरीमा लगेकै हो, तर त्यसलाई हामीले अवतरण गराउन सकेका छैनौँ। बिचमा केही प्रतिकूलताहरू आए, सङ्घीयता थपियो, हामीले केन्द्रले धेरै जिम्मेवारीहरू तल लग्दै आए, त्यो बराबर हुन्थ्यो, केन्द्रले पनि केही ओगटी राख्यो, तल पनि दिनु पर्यो। यसपालि झन्डै राजस्व बाँडफाँड र अनुदान गरेर 560 अर्ब जति तल दिने भनिएको छ, ठुलो रकम हो, खर्च नहोला तर विनियोजन गर्नै पर्ने अवस्थामा हामी छौँ। भनेपछि यसरी अहिले 30-35-40% अफ जिडिपीसम्म पनि हामी पुग्यौँ र कस्तो मान्यता बस्न थाल्यो भने जे फुकिदिए पनि हुन्छ, खर्च त हुँदैन, हामीलाई थाहा छँदैछ भन्ने, यसले चाहिँ बजेटको यथार्थ यो विश्वसनीयता र क्षमता, यो कार्यान्वयनको क्षमतामा ठुलो क्षति चाहिँ पुगेको छ भन्ने मेरो मत छ। यो पृष्ठभूमिमा यसपालिको बजेट, अस्ति पनि मैले भनिसकेँ, पहिलोपटक लामो समयपछि भनौँ जिडिपीको अनुपातमा, अर्थतन्त्रको आकारको अनुपातमा प्रक्षेपित जिडिपी हो, फेरि यो त अर्को साल कति हुन्छ ठ्याक्कै थाहा छैन, तर करिब 6% ग्रोथ उहाँले एस्टिमेट गर्नुभएको छ, वास्तविक मूल्य वृद्धि त्यस्तै 5.5 कति जो राख्दाखेरि नोमिनल ग्रोथ अहिलेको 57 खर्बबाट करिब 62-63 खर्बको अनुमान गर्दाखेरि 30%भन्दा कममा आएको छ पहिलोपटक। त्यसैले यो 5औं चरणको सुरुवात होस् भन्ने मेरो आग्रह छ, यो सेफ ल्यान्डिङ, यो अवतरणको चरणमा हामी जानुपर्ने भयो, त्यसैले त्यो चाहिँ असाध्यै महत्त्वपूर्ण छ, अब यसलाई एक्जिक्युसनमा हामी हेर्ने नै छौँ। त्यसैले 27-28% अफ जिडिपीको बजेट फुक्ने, 25-26% चाहिँ कार्यान्वयन गऱ्यौँ भने 2% बिन्दुको इम्प्लिमेन्टेसन डेफिसिट हुन्छ, त्यो धान्न सकिने जस्तो मलाई लाग्दछ। त्यसैले यो विगत 32 वर्षकै आँकडाहरू केलाउँदाखेरि यो निष्कर्षमा म पुगेँ। र 3 कुरा, एउटा विश्वसनीयता र क्षमतामा जुन क्षति भइरहेको छ, ह्रास आइरहेको छ, त्यसलाई कोर्स करेक्सनमा लानु पर्यो। चालु खर्चको अंश जुन वात्तै बढिराखेको छ, त्यसलाई रेनिन गर्नु पर्यो। यो साल मात्रै सामाजिक सुरक्षा हामी 145 अर्ब खर्च गर्दैछौँ, विदेशी ब्याज, विदेशी ऋणमा लिएको ब्याज र स्वदेशी ऋणमा लिएको ब्याज मात्रै 101 अर्ब छ यसपालि। पछि यो चालु खर्चको कम्पोनेन्ट 1:4 जस्तो छ पुँजीगत र चालुको, त्यसलाई पनि हामीले अनुशासनमा बाँध्दै ल्याउनु पर्नेछ। र तेस्रो कुरा जुन संसदमा उठ्न पाएको छैन, हामीले बढी 18 खर्बको बजेट आयो कि, 1751 बजेट आयो कि, 22 खर्बको ल्याउने हो कि भनेर, यो अनुपातको कुरा गर्दाखेरि, रेसियोको कुरा गर्दाखेरि हामी न्युमरेटर र डिनोमिनेटरलाई टुक्राएर हेर्नुपर्ने हुन्छ। हामी सिङ्गो सदन न्युमरेटरमा फोकस गरिराखेका छौँ, खास ध्यान दिनुपर्ने डिनोमिनेटरमा हो। अर्थतन्त्रको आकारै अहिले ठुलो भइदिया भए त 18 आउँछ कि 19 आउँछ कि 22 आउँछमा त्यति ठुलो चिन्ता गर्नुपर्ने अवस्था थिएन। जस्तो बाबुराम भट्टराईको सन् 2008 त्यो बजेट आउँदाखेरि जिडिपी ठ्याक्क 10 खर्ब टेक्या रहेछ, 6-7% रियल इकोनोमिक ग्रोथ, 6-7% इन्फ्लेसन गर्दाखेरि 14% नोमिनल ग्रोथ हामीले गरायो भए 5-5 वर्षमा डबल हुँदै जान्थ्यो जिडिपी। सन् 2013 20 खर्ब पुग्थ्यो, सन् 2018 40 खर्ब हुन्थ्यो, सन् 2023-24 आज हामी 80 खर्बको अर्थतन्त्रको कुरा गरिराखेका हुन्थ्यौँ। आज 80 खर्बको अर्थतन्त्र भइदिएको भए यो 18 खर्बको बजेटमा यो विघ्न, लुछाछुडी, रोष, हर्ष, यो केही पनि देख्न पर्ने थिएन। सजिलैसित 80-25-26% आकारको हामीले चाहिँ बजेट लिएर आएको भए धेरै नै अगाडि जान सक्थ्यौँ। त्यसैले मूल कुरा न्युमरेटर होइन, डिनोमिनेटरतिर ध्यान दिनुपर्ने हुन्छ। यो 17-18 खर्बको बजेट होइन कि 57-60 खर्बको अर्थतन्त्रको आकार बढाउनेतिर गयो भने यो बजेटमालाई हामीले यो जुन अधिक एम्फसाइज गरिरहेका छौँ विनियोजनको चरणमा पनि पाना पाना पल्टाउँदै मेरोमा कति पर्यो भन्ने
ती कुराहरू चाहिँ गौण हुन्छन् जस्तो मलाई लाग्दछ। यस मानेमा विश्वसनीयता र क्षमता, चालु खर्चलाई रेनिन गर्ने कुरा र अर्थतन्त्रकै आकार बढाउने, यो तिनवटा निष्कर्षलाई हामीले चाहिँ इन्टर्नलाइज गरेर अगाडि बढ्यौँ भने धेरै नै हामी सही ठाउँतिर सही दिशातिर जान्छौँ जस्तो मलाई लाग्छ। यही मेसोमा कार्यान्वयनको डेफिसिटको बारेमा मैले अस्ति नै कुरा पनि राखेको थिएँ। 52 वर्ष अगाडि एरन उल्डाइभ्स्कीले वाइ प्लानिङ फेल्स इन नेपाल भनेका त्यो पाँचवटा कारणहरू आज पनि सान्दर्भिक हुनु हाम्रो लागि चिन्ताजनक विषय नै हो। र यसको सर्ट टर्म रिड्रेसल चाहिँ जुन मिसन मोडको कुरा गरेका थिएँ मैले, कार्थिक मुरलीधरणको शोधलाई आधार मानेर त्यो सेन्स अफ अर्जेन्सीका साथ यही ब्युरोक्रेसीले, यही स्टेट क्यापेसिटीले पनि त्यो मिसन मोडमा काम गऱ्यौँ भने डेलिभर गर्न सक्छ भन्ने मत मैले अलि अगाडि राखेका थिएँ। इलेक्सनहरूको उदाहरण दिएर, म्यासिभ भ्याक्सिनेसनहरूको ड्राइभको उदाहरण दिएर, प्रारम्भिक विपद व्यवस्थापनको उदाहरण दिएर, र अन्तर्राष्ट्रिय सम्मेलन कुम्भ मेलादेखि लिएर G20देखि लिएर सार्क बिम्स्टेक त्यो जुन छ, यही स्टेट क्यापेसिटीले नै पुल अफ गर्ने हो नि। तर सीमितताहरू चाहिँ बुझ्नु पर्दो रहेछ। म एउटा जाँदा जाँदै एउटा टिप्पणी के गर्न चाहन्छु भने, विगत 10-12 वर्षको यसो घोत्लिएर हेर्दाखेरि, पछाडि हेर्दाखेरि सबभन्दा अनुकूल बजेट कसले लिएर आयो होला भनेर हेर्दा, युवराज खतिवडाले त्यो मौका पाउनु भएको रहेछ। एउटा फ्रेस म्यान्डेटबाट आएको सरकार, लगभग 2/3 चाहिँ सांसद सङ्ख्या, कर्मचारी तन्त्रलाई पनि त्यसरी नै सुझ्याउन सक्ने अवस्था, उहाँले सबै कुरा अनुकूल हुँदा पनि सन् 2018 बजेटमा उहाँले 1315 बजेट फोक्नुभयो। 2 वर्षपछि फाइनेन्सियल कन्ट्रोलर जेनरल श्री डाटा निकाल्यो, जम्मा 1110 अर्ब खर्च। सापेक्षिक हिसाबले नेपालको आधुनिक इतिहासमा सबभन्दा अनुकूल समयमा ल्याइएको बजेट 1315 अर्बको बजेट पनि 1110 भन्दा नाग्न सकेन। त्योबाट हामीले के लेसन लिन सक्छौँ? यो राज्यले त्यही 27-28% अफ GDPभन्दा माथि खासै जान सक्ने अवस्था छैन। त्यसैले बल गरेर 35-38% पनि हामीले बजेट लिएर आयौँ, जान्दा जान्दै कि यो खर्च हुनेवाला छैन। तर त्यसले कहाँ हान्यो त हामीलाई भन्दा, विश्वसनीयता र यसको यो क्षमताको कुराहरूमा चाहिँ प्रहार गरेको जस्तो मलाई लाग्छ। त्यसैले यो मिसन मोडमा काम गराउन सक्यो भने यो स्टेटले अलिकति बढी डेलिभर गराउन सक्ला। त्यसलाई अब त्यही किसिमको ऐन कानुन नियमावली इन्सेन्टिभ्सहरूमा पनि हामीले तयारी गर्नुपर्ने हुन्छ। तर दैनिक सेवा प्रवाहमा चाहिँ यही स्टेट चाहिँ फेरि पङ्गु भइदिन्छ, गैर जिम्मेवार भइदिन्छ, डेलिभर गर्दैन यसले। त्यसैले यो डिलेमा जुन छ, हामीले एकतर्फी रूपमा खालि गाली गर्ने गरेका थियौँ, यो खतम छ सबै यस्तो उस्तो भन्ने, तर राम्रा पक्षबाट पनि शिक्षा लिएर ती लेसनहरूलाई यता ढाल्न सकिन्छ त भन्ने प्रसङ्गमा नै मैले यो बजेटको अलिकति प्रशंसा गरेकै थिएँ। 5 जुन क्षेत्रहरू आइडेन्टिफाई गर्नुभएको छ माननीय अर्थमन्त्रीजीले, डिजिटलाइजेसनदेखि क्लिन एनर्जीदेखि लिएर हरित औद्योगिकरण इन्डस्ट्रियल क्लस्टरहरूको कुराहरूदेखि लिएर हाई भ्यालु एग्रिकल्चर, यी कुराहरूमा चाहिँ अलिकति मिसन मोडको छनक आयो है भनेको थिएँ मैले। क्लियर टार्गेटहरू छन्, लक्ष्यहरू स्पष्ट छन्, नतिजाको मापन कसरी गर्ने भन्ने कुरा त्यहाँ लेखिएको छ, र सबभन्दा महत्त्वपूर्ण कुरा त्यहाँ डेडलाइन छ, समय सीमा छ। यो तिनवटा आधारभूत कुरा हामीले सम्बोधन गऱ्यौँ भने चाहिँ अलि सहज हुने रहेछ। अब म मन्त्रालयगत छलफलमा प्रवेश गरेँ। ऊर्जा असाध्यै महत्त्वपूर्ण छ। मैले यो किताब पल्टाउनुभन्दा अगाडि, यसलाई पहिला हामी भाग दुई भन्थ्यौँ, यो पल्टाउनुभन्दा अगाडि तिनवटा मैले कुनै बायस बिना तिनवटा लक्ष्य हो नि त हामीलाई अहिले ऊर्जा क्षेत्रमा। एउटा एनर्जी ट्रान्जिसन, आज पनि 64% ऊर्जा हाम्रो दाउरा गुइँठाबाट हुन्छ। आधुनिक व्यावसायिक ऊर्जाको स्रोत इलेक्ट्रिसिटी, पेट्रोलियम, कोलहरू जम्मा 1/3 छ, र नवीकरणीय अलिअलि 2-2.5% होला। भनेपछि मूल चुनौती त हाम्रो ट्रान्जिसन नै हो नि त, एनर्जी ट्रान्जिसन नै हो नि। परम्परागत ऊर्जाका स्रोतबाट आधुनिक मोडर्न सोर्सेस अफ एनर्जीतिर हामी जानु पर्यो। अझै 2/3 डिस्प्लेस गर्नु छ, कति ठुलो चुनौती छ। भनेपछि त्यसको लागि प्रथमत उत्पादन नै गर्नु पर्यो, प्रसारण नै गर्नु पर्यो, र खपत नै गर्नु पर्यो। सो त्यतातिर चाहिँ बजेटले, विनियोजनले प्रायोरिटी गराएको छ कि छैन, नम्बर 1। नम्बर 2, ऊर्जा सुरक्षा। यो विगत 30 वर्षमा शैलजा आचार्यलाई हामी क्रेडिट दिन्छौँ, निजी क्षेत्रलाई भित्र्याउनु भयो। आज 2/3 उत्पादन निजी क्षेत्रबाट भइराखेको छ। यो क्षेत्रलाई अन्य जस्तै राज्यले ओगटेर राख्या भए यो हदको प्रगति नहुने थियो होला। तर एउटा गल्ती गऱ्यौँ हामीले, रिजर्भवायर प्रोजेक्टहरूलाई समयमा प्रायोरिटाइज गर्न सकेनौँ। त्यसले चाहिँ खालि रन अफ द रिभर र अलिअलि पिक रन अफ द रिभरमा गर्दाखेरि जुन इम्ब्यालेन्स छ हाम्रो लिन सिजन र वेट सिजनको, त्यसले हाम्रो ऊर्जा असुरक्षा चर्काएको छ, भारतसँगको हाम्रो आश्रय बढाएको छ। त्यसैले ऊर्जा असुरक्षा, एनर्जी सेक्युरिटी वा एनर्जी इनसेक्युरिटीलाई सम्बोधन गर्न यो विनियोजनले प्रायोरिटाइज गराएको छ कि छैन, दोस्रो। र तेस्रो, यही जियोलोजिकल हेट्रोजेनिटीले, डाइभर्सिटीले जुन बाध्य पारेको छ हामीलाई ट्रेड गर्नको लागि,
बढी हुँदा बेच्न पर्यो, डेफिसिट हुँदा किन्न पर्यो। भारतलाई त्यो बाध्यता छैन, हामीलाई छ, त्यो जियोलोजिकल इम्पेरेटिभ भयो। त्यसलाई पनि बजेटले अथवा विनियोजनले त्यो रिफ्लेक्ट भएको छ कि छैन ट्रेडका कुराहरू भनेर मैले केलाएर हेर्दाखेरि प्रयास राम्रो छ, तर अघि अङ्क आइसकेको छ, हामीले राखेको महत्त्वाकाङ्क्षा ऊर्जा क्षेत्रमा झन्डै झन्डै 61 खरबको चाहिँ एस्टिमेसन छ, 28,500 मेगावाट जडित क्षमता, 17,000 सर्किट किलोमिटर ट्रान्समिसन लाइनहरूको र करिब करिब 40,000 MVA का सबस्टेसनहरू। यो स्कुल लागत 61 खर्ब छ, हरेक वर्ष मात्रै 5.5 खर्ब चाहिँ लगानी गर्नुपर्छ। ऊर्जाको विनियोजन कति छ? 50-52 अर्ब राखिया छ। अर्थमन्त्रीजीले फुक्नुभएको 50 भन्नुभएको थियो, यहाँ विनियोजन चाहिँ 52 देखाएको थिएँ मैले, अलिअलि अङ्कहरू चाहिँ मिलिरहेको छैन र यसो डिटेलमा हेर्दाखेरि। त्यसैले अब गर्नु पऱ्यो के त भन्दा, यत्रो चाहिँ फाइनेन्सिङ ग्याप छ, लक्ष्य ठिक छन्, जानुपर्ने दिशा ठिक छ, तर त्यो ग्याप चाहिँ हामीले अब प्राइभेट फाइनेन्सबाटै जुटाउनु पऱ्यो र यसमा अब राष्ट्र बैङ्कको फरेन इन्भेस्टमेन्ट र लोन म्यानेजमेन्टका बाइलजहरू सुधार गर्नेदेखि लिएर ठुलो मात्रामा जलाशयुक्त आयोजनाहरूमा पनि जुन बजेटमा अलिकति छोइएको छ टुक्र्याएर, अब बाँध बनाउने काम निजी क्षेत्रले गर्दैन तर विद्युत गृह बनाउने काम पहुँच मार्ग पुर्याइदिने हो भने सोसियल एक्सटर्नालिटी भएका सेक्टरहरूमा राज्यले गरिदिने, जहाँ चाहिँ प्राइभेट ल्याउनै पर्छ हामीले यो पुँजीको ग्याप पूर्ति गर्नको लागि, त्यहाँ त्यसलाई सहज गर्ने, त्यो अलिकति उदार छाती र प्रयोगमा हामी जानै पर्ने हुन्छ। र त्यो ऊर्जा इन्सेक्युरिटीलाई रिड्रेस गर्न यसपालि दुधकोसी, नलसिङगाड, नौमुरे, बुढी गण्डकी लगायतका आयोजनाहरूमा जुन प्रायोरिटी राखिएको छ त्यसको म स्वागत गर्न चाहन्छु। त्यो सँगसँगै ट्रान्समिसन लाइनहरूको पनि जुन छ, हेटौँडा ढल्केबर इनरुयाको खिम्ती 1200 लप्सीफेदीदेखि लिएर मिलेनियम च्यालेन्ज अकाउन्ट विकास समिति अन्तर्गत न्यु बुटवल गोरखपुर लगायतका असाध्यै महत्त्वपूर्ण आयोजनाहरूमा जुन प्राथमिकरण गरिएको छ त्यसको म स्वागत गर्न चाहन्छु। त्यसैले मोटामोटी यो दिशा ठिक छ तर रकम अपर्याप्त भयो, यसमा अर्थ र ऊर्जाले समन्वय गरेर यो ठुलो अनट्याप्ड सेक्टरलाई अब हामीले नयाँ ढङ्गले बोल्डली खुला गर्नुपर्छ र प्राइभेट पुँजी यसमा ल्याउनै पर्छ, स्वदेशी विदेशी, नभए पुग्दैन, नभए उही 1-1 करोडको हामीलाई बाँडिया छ नि भौतिकमा, एक अहिले त गाउँतिर 1 करोडमा 1 किलोमिटर पनि बन्दैन बाटो। त्यसैले यी कुराहरूमा चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। अलिकति अब यो सिँचाइमा मैले प्रवेश गरेँ, अस्ति कृषिमा अलिकति घट्यो कि भन्ने थियो, मैले कृषि र सिँचाइलाई जोडेर हेर्दाखेरि चाहिँ अलिकति इन्करेजिङ नै छ है भनेर पनि भनेको थिएँ। जुन 6 जति राष्ट्रिय गौरवका आयोजनाहरू छन् अब सुरु गरेका जमानादेखि हो, त्यो हिस्ट्री पढ्यो भने त कहिले काहीँ विरक्त लाग्छ। सिक्टा 1980 छलफल भयो, जसरी बुढेगण्डकी 1974 सुरु भयो, ठ्याक्कै 50 वर्ष अगाडि। रानी जमरिया कुलरिया पनि अध्ययन सुरुमा युएनडिपीहरूले टेक्निकल असिस्टेन्स दिए, त्यो पञ्चायतकालमै हो, अलिकति ढिलै भए पनि हामीले सुरु गऱ्यौँ, तर बबई आयोजना 35-38 वर्ष लागिसक्यो। तर त्यो जोडजाड गरौँ, एउटा सुनकोसी मरिन एक्लैले मधेसका 5 जिल्लामा करिब 1,22,000 हेक्टर सिंचित गर्ने भनिया छ, त्यसमा राम्रै प्रगति भइराखेको छ। बाँकी 5 राष्ट्रिय गौरवका सिँचाइका आयोजनाहरूमा 34,000 छ हेक्टर कुनैमा, कुनैमा 38,000 छ, भेरी बबईमा 51,000 छ, सबै जोड्ने हो भने 3,20,000 हेक्टर जति त हामी यो राष्ट्रिय गौरवका आयोजनाहरूबाट मात्रै गर्ने रहेछौँ। मिसन मोडमा गएर अर्को 2-3 वर्षमा हामी यो सक्छौँ, सक्नै पर्छ भनेर गाभे, यसले धेरै नै कृषिमा प्रगति गर्ने थियो। 30,00,000 हेक्टर जति हाम्रो खेतीयोग्य जमिन छ, त्यसमध्ये 25,00,000 हेक्टरमा हामीले पानी पुर्याउन सक्छौँ, सिँचाइ गर्न सक्छौँ, जम्मा 15,00,000मा अहिले पुर्याएको छौँ। त्यो पुगेको 15,00,000को पनि जम्मा 25% मात्रै 12 मास छ। बङ्गलादेशले त्यो 25% अनुपातलाई 50 पुर्यायो र कृषि क्रान्ति गर्यो। हामी 25-25 नै यो आँकडा दोहोऱ्याएको धेरै समय भइसकेको छ। त्यसैले त यो राष्ट्रिय गौरवका यो 6-7 गर्ने र स्यालो डिप ट्युबवेलहरू तराई मधेस कार्यक्रम अन्तर्गत इत्यादिहरू साना साना पनि लगानी गर्ने हो भने हामी 5-6,00,000 हेक्टर 12 मास पुर्याउनको लागि 2-3 वर्षमा गर्न सक्छौँ। त्यो महत्त्वाकाङ्क्षा, त्यो एम्बिसनका साथ हामी अगाडि जानुपर्ने हुन्छ। समय घर्किसकेछ खै बोल्दा बोल्दै। अलिकति सङ्घीय मामिलामा 3 कार्यक्रम देखेँ, जम्मा 3 एउटा पोषण कार्यक्रम छ, त्यो किन त्यहाँ आयो म रणभुल्लमा परेँ, स्वास्थ्यबाटै गाभे पनि हुन्थ्यो, 3-3 लाखको बाँडिया छ सबै गाउँपालिकामा। अर्को खानेपानीदेखि भवन निर्माण पनि हालिया रहेछ, यो मलाई मेरो अनुमान चाहिँ के हो भने कुनै मन्त्रीजी आउनुभयो,
मन्त्री बनेकोमा त खुसी हुनुभयो, सङ्घीय मामिलामा त केही पनि रहन्छ, विकासीय बजेट ल मेरो नै हाल भनेर हाले जस्तो देखिने खालको छ। त्यहाँ एउटै सार्थक कार्यक्रम भनेको अहिलेका प्रदेश सरकारहरूलाई सचिवालयहरूलाई स्ट्रेङथन गर्न करिब 14 करोडको हाराहारीमा 7 प्रदेशलाई दिइएको छ, अरू त्यहाँ चाहिँ त्यो त्यति छैन। र संहिताकै बारेमा अब आज म प्रवेश गरिनँ, 3-4 एकदम सैद्धान्तिक रूपले नै महत्त्वपूर्ण कुराहरू छन्। अन्तमा सामान्य सभामुख महोदय, अर्थको पनि अब धेरै छैन, यहाँ 50 अर्ब जतिको यो नियमित हाम्रो चाहिँ राजस्व के अरे कर्जा असुलीकरणदेखि लिएर भन्सारका कार्यालयहरूदेखि लिएर कोलेनिका मल्लेनिका जस्ताहरूलाई नै फन्डिङ छ प्राय। तर यसपालि फन्ड नछुट्याइएको, तर सबभन्दा महत्त्वपूर्ण यो बजेटको सबभन्दा महत्त्वपूर्ण अंश जुन अलिखित छ, नयाँ चरणको आर्थिक सुधार, त्यसमा असाध्यै ध्यान दिनुहुन म हार्दिक आग्रह गर्दछु। यहाँ 3-4 कुरा चाहिँ मा ध्यान दिनुहुन अर्थमन्त्रीजीलाई, म सकिहालेँ हजुर एक मिनटमा। प्रतिफलको प्रत्याभूति सहित एउटा रोजगारमूलक यो उद्यमशीलता र लगानी बढाउने एजेन्डामा अब हामी प्रवेश गर्नुपर्ने भयो। यो क्वान्टम अफ इन्भेस्टमेन्ट नै पुगेको छैन, त्यसलाई लागत घटाउनु पर्यो, बजारको विस्तार गर्नु पर्यो र आर्थिक सुशासनका कुराहरूमा हामीले ध्यान दिनु पर्यो। र यसमा धेरै कुराहरू छन्, अब म डिटेलमा गइनँ। यो एजेन्डालाई अलिकति ब्रडर स्ट्रक्चरल सिफ्टहरूको अगेन्स्टमा काम राखौँ। एउटा यो यङ डेमोग्राफीको कुरा, नेचर अफ इन्डस्ट्री चेन्ज भइरहेको कुरा, क्लाइमेट फाइनेन्स नै अबको विकास फाइनेन्स हुने कुरा, जियो पोलिटिक्स र राइज अफ एसियाको कुरा, र यो रिसर्जेन्ट इन्डस्ट्रियल पोलिसी, एलडिसी ग्रेजुएसन, एसटिजीको हाम्रो टाइमलाइनसँग पनि जक्स्टापोज गरेर यो नयाँ चरणको आर्थिक सुधारलाई अगाडि बढाउनु पर्ने हुन्छ। समय भएन, म थप व्याख्या अब अन्य अरू फोरममा गर्नेछु। हस्, धन्यवाद। माननीय डाक्टर आरजु राणा, समय 10 मिनट, त्यसपछि माननीय लाल प्रसाद सावाल लिम्बू। सम्मान्य सभामुखज्यू, आज म हाम्रो धार्मिक र सांस्कृतिक ग्रन्थहरूमा उल्लेख गरेको करको सिद्धान्तबाट सुरुवात गर्न चाहन्छु। महाभारतको शान्ति पर्वमा भनिएको छ, राज्यले यसरी कर उठाउनु पर्छ जसरी माउरीले फुललाई केही हानि नगरिकन मह सङ्कलन गर्दछ। हाम्रो अन्य अरू धर्मको ग्रन्थहरूले पनि अझै प्रमाणसहित भनेको छ कि कर त्यसरी संलग्न गर्नुपर्छ जसरी सूर्यले पृथ्वीबाट चिसोपन जति सोच्छ त्यसको 1000 गुणा पृथ्वीलाई नै फिर्ता गर्दछ। आधुनिक अर्थशास्त्रीहरूले कर्मा तटस्थता, दक्षता, निश्चितता, सरलता, प्रभावकारिता र निष्पक्षता एवं लचिलोपनका सिद्धान्तहरूलाई प्रतिपादित गरेका छन्। तर अहिले हाम्रो जुन 81-82 बजेट न त धार्मिक ग्रन्थहरूमा उल्लेख भएको सिद्धान्तहरू न आधुनिक कर प्रणालीका सिद्धान्तहरूलाई नै समेटेको देखिन्छ। कर व्यवस्था तटस्थ र न्यायसङ्गत हुनुपर्छ, तर संसदमा प्रस्तुत बजेट र आर्थिक विधेयकमा केही व्यवस्थाहरू हेर्दा विशेष व्यापारिक समूहहरूलाई प्रत्यक्ष ट्याक्स छल्न सजिलो हुने नीतिहरू ल्याइएको हो कि जस्तो आभास भएको छ। आय कर ऐनको धारा 57(1) प्रस्तावित प्रावधानमा मैले कुनै आर्थिक वा प्रशासनिक तर्क देख्न सकेको छैन। यदि उक्त दफामा कुनै समस्या छ भने हामीले नियम र निर्देशिका मार्फत सच्याउन सक्छौँ। यसमा यसको सट्टा उक्त दफा नै संशोधन गर्ने प्रस्ताव गरेर निज स्वार्थ पुरा गर्न खोजेको हो कि जस्तो शङ्का हुन गएको छ। सो दफाले निश्चित व्यापारिक घराना वा व्यापारीहरूलाई फाइदा पुर्याउने खोजेको हो कि जस्तो देखिन्छ। यस्तो प्रावधानले सरकारको आयकर र पुँजीगत लाभ कर सङ्कलन गर्ने आधार नै समाप्त गर्न सक्छ। इजाजत पत्र आवश्यक पर्ने दूरसञ्चार, जलविद्युत, मेडिकल कलेज, मदिरा उद्योग जस्ता व्यावसायिक प्रतिष्ठानमा प्रभावकारी नियन्त्रण परिवर्तन भएको अवस्थामा सरकारले कर उठाउने बाटो नै बन्द हुन जान्छ। सरकारको कर उठाउने बाटो नै बन्द हुन जान्छ। यो गर्न खोजिएको नयाँ व्यवस्थालाई रोक्नुपर्छ भन्ने म यो यहाँ उल्लेख गर्न चाहन्छु। त्यस्तै गरेर जब यो अमेरिकाले चाहिँ
आफ्नो एउटा राष्ट्र बन्न गयो, त्यो बेलामा चाहिँ उहाँहरूको एउटा ऊ थियो इङ्ल्यान्डबाट अलग हुनपर्ने कारण के थियो भने उहाँहरूले के भन्नुभयो, कर लगाउने तर अत्याचार भयो किन हाम्रो चाहिँ प्रतिनिधित्व छैन, कर मात्रै हामीले द्याछौँ भनेर त्यस्तो किसिमको नाराले चाहिँ अमेरिका एज अ स्टेट अलग भयो। तर यहाँ चाहिँ अहिले कस्तो छ भने प्रतिनिधित्व पनि छ तर करमा चाहिँ फेरि राम्रोसँग फेयरनेस भएको छैन। सामान्य सभामुख महोदय, जीवित जानवर, मासु, तरकारी, फलफुल र बदामको आयातमा 10% अग्रिम आयकरको प्रस्ताव गरिएको छ। अग्रिम आयकरको प्रावधान तपाईँ हामीले आफ्नो आय गर्दा आयसँगै कर तिर्न सिद्धान्तमा आधारित हो। यो प्रावधानले आयातकर्तालाई हुने सुनिश्चित आय बिना आयातको समयमा कर तिर्न बाध्य पार्छ। यसले के हुन्छ भने जस्तो कारोबार मूल्यमा 10% कर तिर्न व्यापारीले न्यूनतम पनि 40% नाफा कमाउनु पर्छ। यसको अर्थ यो हो कि अति आवश्यक वस्तुहरूको मूल्य कम्तीमा पनि 40% भन्दा बढीले बढ्न सक्छ र यो यस्तो अहिले आर्थिक मन्दी भएको बेलामा हामी साधारण जनताले कसरी यो मगीलाई चाहिँ धान्न सक्छौँ। यो कुरामा चाहिँ अर्थमन्त्रीजी हुनुहुन्छ, एक्चुली फेरि पुनर्विचार गरिदिनु होला कि भन्ने अनुरोध गर्न पनि चाहन्छु। सामान्य सभामुख महोदय, हामी निर्वाचित सांसद हौँ र हामीले नीति बनाउने हो र हामीले जनताको प्रतिनिधित्व गर्छौँ, तर यो कर व्यवस्थाले गर्दा नेपालमा प्रतिनिधित्व सहित अत्याचारपूर्ण कर लगाउने काम हुन गएको हो कि भनेर उल्लेख गर्न चाहन्छु। हामीले हाम्रो भन्सार दर र अन्तशुल्क प्रणालीमा अन्तर्राष्ट्रिय प्रतिबद्धतालाई उल्लङ्घन गरेका छौँ। 0-5% मात्रै लाउन मिल्ने रहेछ, हामीले साफ्टामा एन्टर गरेको धेरै वर्ष भइसक्यो, तर कति वस्तुहरूमा 6% कतिमा 9% लगाएका छौँ। अहिले केही नभने पनि पछि हाम्रो आफ्नो एक्सपोर्टमा त्यस्तो लायो भने हामीले एक्सपोर्ट चाहिँ गर्न हामीलाई गाह्रो हुन्छ। त्यसकारण म सरकारलाई सचेत गराउन चाहन्छु कि यस्ता कार्यले भविष्यमा हाम्रो व्यापार र अन्तर्राष्ट्रिय सम्बन्धमा समस्या निम्ताउन सक्छ, यसमा अलिकति होस पुऱ्याउँ। त्यस्तै सामान्य सभामुख महोदय, राजनीतिमा युवा पिँढी हावी हुनुपर्छ भन्ने धेरै चर्चा आजकल सुनिन्छ, तर एकछिन सोचौँ किन पर्छ त युवा पिँढी? केवल शारीरिक बल, जोस र सौन्दर्यको लागि मात्रै हो कि युवा मात्र हो कि युवा र अब आउने सन्ततिको भविष्य निर्माण हुने खालको मार्गदर्शन गर्न हो? अवश्य नै यो दोस्रो कुराको लागि युवा पिँढी भन्ने आवाज उठेको हो, आवाज बुलन्द भएको छ, तर युवा पिँढीबाटै निर्मित यो आर्थिक 2081-82 बजेटले यतातिरको चुनौतीहरूलाई नजरअन्दाज गरेको जस्तो मलाई लाग्यो। खास गरेर अबको पिँढीहरूले सामना गर्नुपर्ने जलवायु परिवर्तन बारेमा जम्मा 3 पोइन्ट लेखिएको छ यो बजेटमा, पोइन्ट्स नम्बर 249, 250 र 251, र त्यो पनि खालि एउटा रिचुअलको रूपमा मात्रै त्यहाँ राखिएको छ। कहीँ हाम्रो इन्टरनेसनल कमिटमेन्टहरू छ वा कहीँ हाम्रो जस्तो देशको अर्थतन्त्र र जनजीवनमा पर्न सक्ने असरहरूलाई आर्थिक इन्भेस्टमेन्ट्सद्वारा कसरी रेजोल्युसनमा पुर्याउने भनेर यो बजेटको मौनता देखिन्छ र म यसमा म अलिकति डिसपोइन्टेड पनि छु, किन खास गरेर वर्षमानजी एउटा राम्रो र निपुण लिडर पनि हो, अर्थमन्त्री पनि हो, यतातिर उहाँको ध्यान यो पालि पुग्न नपुगेको हो कि जस्तो लागेको छ र म त्रसित पनि भएको छु। किनभने के यो सरकारले यो सरकारमा बस्नेहरूले जलवायु परिवर्तन र वायुमण्डलको तापक्रम वृद्धिले जनजीवनमाको हरेक पक्षमा परिरहेको नकारात्मक प्रभाव देखेको छैन र यसमा मलाई के पनि एड गर्न मन लाग्यो भने हामीले इन्टरनेसनली कमिटमेन्ट गरेका छौँ, ग्लास्गोमा गएर प्रधानमन्त्री शेरबहादुर देउवाले गर्नुभएको छ, कोपेनहेगनमा गएर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गर्नुभएको छ र पोहोर सालको बजेटमा ग्रिन फाइनान्स र ग्रिन इकोनोमीको कुराहरू राखिएको थियो, यतिसम्म लेखेको थियो कि राष्ट्रिय ब्याङ्कले ग्रिन ट्याक्सोनोमी बनाउँछ भनेर, तर यस बजेट वक्तव्यमा यसको उल्लेख नै छैन या मैले सुनिनँ कि। युवा पिँढीको सबैभन्दा ठुलो चुनौतीलाई यसरी नजरअन्दाज कसरी गर्न मिल्छ, यसमा पुनर्विचार होस्
भन्ने म रिक्वेस्ट गर्न चाहन्छु। र त्यस्तै गरेर अस्ति न पनि मैले भनेको थिएँ कि क्रप फेलियर र क्लाइमेट इन्ड्युस डिजास्टर्सको लागि यस बजेटमा कुनै खास प्रावधान छैन भनेर, म फेरि पनि त्यो पोइन्ट दोहोऱ्याउन चाहन्छु र नेपाल सरकारलाई अर्ली वार्निङ सिस्टम्स फर क्लाइमेट इन्ड्युस डिजास्टर्सको लागि अग्रिम प्रावधान गर्न यस बजेटमा केही अनुमानित रकम निश्चित शीर्षकमा छुट्याउन अनुरोध गर्न चाहन्छु। यस्तो प्रावधानले क्लाइमेट चेन्ज इन्ड्युस लस अफ हार्भेस्ट, आगजनी, बाढी पहिरो आदिबाट हुन सक्ने इन्फ्रास्ट्रक्चर र ह्युमन लसलाई कम्पन्सेट गर्न सक्छ। कतिपय देशहरू जस्तो क्याम्बोडियाले मा त रेड क्रससँग मिलेर अग्रिमै कम्पन्सेसन पनि दिने चलन रहेछ। अब यस्तो नयाँ कुराहरूलाई हामीले पनि एक्सप्लोर गर्न थाल्नुपर्छ, नत्र हाम्रो जिडिपी यो 2 डिग्री सेल्सियसभन्दा माथि अवश्य जाला जस्तो छ। यो जुन यो क्लाइमेट चेन्जको इम्प्याक्ट, त्योभन्दा गर्मी भयो भने बाई 2050 भन्दा आज 2025 भइसक्यो, हाम्रो जिडिपी 5-20% घट्छ भन्दा अलरेडी हामी 23% मान्छे गरिबीको रेखामुनि छौँ, त्यसमा अरू 20% एड गऱ्यो भने हाम्रो कस्तो अवस्था होला। त्यस हुनाले हामीले यो कुराहरूमा अहिले नै ध्यान दिएनौँ भने हामी धेरै अप्ठ्यारोमा पर्न सक्छौँ। त्यस्तै गरेर यो नयाँ कुरा, यो ग्रिन इकोनोमीमा चाहिँ हामी लाग्नै पर्छ र ग्रिन ट्याक्सोनोमी चाँडै नै निर्माण गरेर यो सेक्टरको इन्भेस्टमेन्टलाई बढावा दिन पर्यो भनेर म रिक्वेस्ट गर्न चाहन्छु। र एउटा सानो सुझाव, आउट अफ द बक्स थिङ्किङ गर्न मैले खोजेको, अब म बुढीले कति सकेँ, बट मलाई के लाग्यो भने क्यान बी प्रिपेयर अ ग्रिन इन्भेस्टमेन्ट बोर्ड टु सेभ द हिमालयस, किन हिमाल हाम्रो हो तर संसारभरिलाई हिमाल नभइकन पानी पर्दैन भनेर थाहा छ। हामीले एउटा यस्तो बन्ड रेडी पारौँ सबैजनाले, अहिले अस्ति सुप्रिम कोर्टले पनि भन्छ कि धेरै मान्छे हिमालमा नचढाऊ, त्यहाँबाट आउने आम्दानी त रोकिने भयो, तर हिमाल सफा गरेर त्यसको जुन एउटा वातावरणीय फाइदा दुनियाँभरले उठाएको छ त्यसको लागि हामी एउटा बन्ड किन नबनाउने, रारा लेकलाई बन्ड किन नबनाउने, यिनीहरूको कन्जर्भेसन कि नेपालीको मात्रै जिम्मा हो र संसारभरिले यसमा इन्भेस्ट गराउन सक्नुपर्छ। र यस्तो प्रोडक्ट्सहरू चाहिँ क्रिएटिभ प्रोडक्ट्सहरूमा, किन अहिले अर्थमन्त्री यङ हुनुहुन्छ, जुझारु हुनुहुन्छ, धेरै ठुलो आफ्नो पर्सनल ब्याटल जितेर आउनु भएको छ, उहाँले गर्न सक्नुहुन्छ जस्तो लाग्छ। त्यस उहाँले म उहाँलाई अनुरोध गर्न चाहन्छु र समयको दिनुभएकोमा धन्यवाद। जय नेपाल। अब यो अदालत कस्तो छ, नगरपालिकाले चाहिँ गुड्का खैनी खान नपाउने भन्ने चाहिँ आदेश जारी गर्छ, अदालत पाइन्छ भन्छ। अब अघि मैले भने नि, अब हाम्रो अभ्यास र आचरण त यस्तो छ नि त, हाम्रो वास्तवमा गुड्का खैनी खानु, पान खाएर जताततै थुक्नु, त्यो त असभ्यता हो नि त, त्यो आफै स्वास्थ्यको लागि हानिकारक छ, सँगसँगै त्यो असभ्यता पनि हो। त्यसले सर फोहोर कुन ठुल्ठुलो तपाईँ संरचनामा जानुभयो भनेदेखि खाएर भित्तामा कति बर्बर मान्छे होला भने क्या यिनीहरू। महानगरले अब आफ्नो आगामी वर्षको नीति तथा कार्यक्रममा धुम्रपान मद्यपान खान नपाइने भनेर लिएर आएको रहेछ, पूर्ण निषेध गर्ने भनेर। अब अदालतले मान्दैन त्यसलाई, के गर्यो त उसले पनि, त्यस कारण समन्वय चाहिन्छ भन्छु नि म। जस्तो यो न्यू रोडको महानगरपालिकाले गरेको आफैमा केही पनि गलत थिएन नि त, तर त्यहाँ उसले समन्वय गर्न सकेन, अधिकार क्षेत्रकाहरूका कुराहरू थिए र त्यहाँ राजनीति पनि हाबी थियो, त्यो स्वाभाविक हो। दलीय व्यवस्थामा दलले आफ्नो हरकतहरू, आफ्ना योजनाहरू नल्याउने हो भने त दलको अस्तित्वै हुँदैन। हामीले रेसनल्ली हेर्नु पर्यो नि त चिजलाई, मलाई के लाग्छ के लाग्दैन भनेर हेरियो भने त गलत निष्कर्षमा पुगिन्छ। के चाहिँ विधिको शासन मुताबिक हुन्छ, के को के चाहिँ बदलिएको व्यवस्था अनुकूल हुन्छ, त्यो जगबाट नै हामीले विषयवस्तुलाई चाहिँ राख्नुपर्ने भयो। त्यसपछि चाहिँ तपाईँले उठाउनु भएको के थियो अर्को प्रकरण, यही महानगरकै कुरा गर्दै थियौँ डाक्टर साहब, उहाँको त अब यो महानगरकै पार्टमा मैले यही प्रश्न यही जोड्दै थिएँ डाक्टर साहब। यो न्यू रोड क्षेत्रमा चाहिँ हाँडीगाउँ र न्यू रोडलाई चाहिँ नो भेहिकल जोन भनेर बालेन शाहले आगामी नीति कार्यक्रममा ल्याएछन्। अब त्यो फुटपाथको विषयमा त्यत्रो लफडा थियो, अब त गाडी नै चल्न नदिने भन्ने कुरा, त्यो एकदम राम्रो कुरा हो, त्यस्तो काहीँ पनि प्रचलन हुँदैन। यो नगरपालिका अहिलेको मेयर चाहिँ विषयले पनि अब इन्जिनियर भए होइन, उमेरले पनि युवा भए, सायद देश विदेशको अनुभव पनि उनलाई थाहा छ, पढाइबाट थाहा पाएँ, अब घुमेर थाहा पाएँ। अब जस्तो मलाई त मैले नै विदेश देखाएको थिएन, केही पनि थाहा थिएन मलाई, लिफ्ट पनि देखाएको थिएन मैले, केही पनि थाहा थिएन मलाई,
अहिले पनि होटलमा चाहिँ कि सिस्टम हुन्छ भन्ने मलाई त्यो पनि केही नै छ। हाम्रो त त्यस्तो किसिमको जीवन पद्धति रहेछ नि त हाम्रो। मोबाइल चलाउन नआउने, कम्प्युटर चलाउन नआउने, ल्यापटप चलाउन नआउने, केही पनि क्या जिरो। प्रविधि मैत्री पनि हामी भएनौँ। अब मध्ययुगीन जीवनशैलीबाट हामी हुर्क्यौँ नि त। अब अहिले मान्छे भनिरहेछन् नि त, अहिले बालेन्सा आइकन चाहिँ नगरपालिकासँग स्थानीय निकाय तहसँग चाहिँ कति अधिकार हुँदो रहेछ भन्ने कुरा बल्ल थाहा भयो। किनभने मेयर भने थर्का एउटा लुते कार्यकर्ता लगाएर राखिदिएका हुन्छे, यिनै हेर्नु न अब ऊ एमाले कस्तो उम्मेदवार लगाएर डिपुटी मेयर बनाइदिएछ त, तीबाट हेरौँ न हामी त। यो खालको शैली थियो। अब त्यसपछि त्यो थर्केर बस्ने क्या, थर हुने, तर बालेन शाह त थर्किने खालको देखिएन। तर अब थर्काइ आएका यिनीहरू जस्तो त्यही भनौँ, न्यु रोड के भनौँ न, यिनीहरू चाहिँ 1 अरब रुपियाँको कारोबार गर्दा रहेछन् त्यहाँ। त्यो कसले खान्थ्यो त्यो भन्नु त ल? त्यो त स्थानीय डनरले खान्थे, प्रष्टै छ त्यो कुरा। त्यो मध्ये एउटा वार्ड अध्यक्ष हुन्थ्यो अथवा यस्तै के हुन्थ्यो, कुटे खाइन्छ कि भन्ने डर पनि लाग्छ क्या बेला बेला त। हामीलाई डन भन्ने भन्थ्यो भने त मेरो अर्को मार्का पर्छ, पार्किङ गर्ने भन्ने 1 घन्टाको दरले 1 अरब हुन्थ्यो अरे त्यहाँ नै। 1 अरब भनेको त 1 खरब लगानी गर्दा मात्रै इन्कममा दरिने आयस्रोत हो नि। 1 अरब भनेको त यस्तो ब्याकवर्ड कन्ट्री, एउटा इकोनोमिकल्ली पोवर कन्ट्रीमा त मैले चाहिँ, मैले भनौँ न, मैले चाहिँ 1 करोडको कारोबार गर्न थालेँ भने के हुन्छ त्यो? कि मसँग इन्डस्ट्री हुनु पऱ्यो, कि नेतै हुनु पऱ्यो। नेताले त लगानी पनि केही गर्नु पर्दैन, प्रतिफल मात्रै खुरखुरु आइरहन्छ। किनभने नेपालमा राजनीति भनेको चाहिँ बिना लगानी चाहिँ कमाउने व्यवसाय भएको छ, त्यो राजनीति त त्यो होइन नि त। त यो खालको जो पद्धतिले गर्दा जे गर, लोकतन्त्र चाहिन्छ, बोल्न पाउनुपर्छ, अरू केही पनि आवश्यक छैन भन्ने भाषा हामीले खडा गऱ्यौँ। अब फलस्वरूप बालेन शाहले यहाँ भेहिकल जान दिन्न, यसलाई चाहिँ बेसमेन्ट अनिवार्य गर्नुपर्छ, सबै जति पनि बेसमेन्टहरू थिए त्यहाँ उनले त डान्स रेस्टुरेन्ट चलाएर बसिरहेको थिए, ठुल्ठुला दादाहरू डनहरू। अब जे भए पनि बालेन शाहले त्यहाँ, अब यिनीहरूले चाहिँ नेपाल सरकारले नै त्यो सुन्दारामा सायद अन्डरग्राउन्ड पार्किङ बनाएको छ क्यारे अहिले त्यहाँ। मैले सुनेको त्यहाँ अन्डरग्राउन्ड पार्किङ छ अरे, र त्यो निशुल्क पनि छ अरे काठमाडौँ महानगरले त्यहाँ र बस पार्क, पहिलाको पुरानो बस पार्कमा त्यहाँ निशुल्क पार्किङ छुट्याइदिएको छ। अब सानो कुरा होइन नि यो, जबकि हामीलाई यो कन्सेप्ट मलाई थाहै थिएन, मैले सुनेकै थिएन कि यस्तो हुन्छ भनेर। अब बिस्तारै विदेशतिर यसो खतरा खुत्रुक पुग्दाखेरि पो सबैभन्दा ठुलो चाहिँ त्यहाँको इस्यु भनेको चाहिँ पार्किङ रहेछ, र घरबाट जानुभन्दा अगाडि कुन ठाउँमा पार्किङ गर्ने हो त्यो सेट नगरिकन मान्छे घरबाट बाहिर निस्किँदैन। यो फेरि एकदम राम्रो पनि रहेछ। यो गरेपछि मान्छे चाहिँ जनै चाहिँ गाडी लिएर जाने कुरा पनि अलिकति नियन्त्रणमा आउँदो रहेछ। बसको सिस्टम, मेट्रोको सिस्टममा जाने बित्तिकै मेट्रो अलिकति आउटर सिटीमा हुने भयो, भिडभडाका पनि अलिकति कम हुने भयो। हामीले मेट्रो भएको ठाउँमा दिल्ली सिल्लीतिर पनि हामीले देख्यौँ भनेदेखि एकैचोटि जहाँबाट चाहिँ आउटलेट हुन्छ मेट्रोबाट निस्किने, वात मान्छेको एउटा यत्रो जमात क्या, वातै बाहिर आउँछ, फेरि अर्कोमा गएर वातै तल जान्छ। त्यो भनेपछि ठुलो जनसङ्ख्या जमिन मुनि पनि जाने भयो, र जुन जनसाङ्ख्यिक भिडभडाका हो त्यो पनि त अलि, अब हाम्रो यहाँ असनमा जाउँ न कस्तो हुन्छ ल। अब असनको त्यो भिड अनि गाडीको यो फ्लो भनिसकेपछि अन्त कसरी मुभमेन्ट हुन्छ त त्यहाँ? अहिले त यो दिल्ली बजारमा, बाघ बजारमा पनि एउटा समयमा त हामी चाहिँ त्यो जनसङ्ख्याको भिडले गर्दाखेरि हामी सडक क्रस गर्न नसक्ने हो कि भन्ने जस्तो अवस्थामा देख्छौँ। यस्तो बेलामा गाडी नियन्त्रण गर्नु, पार्किङ सिस्टम चाहिँ स्ट्रङ हुनु, यो त आधुनिकताको धोतक हो नि त। यसमा त हामी पोजिटिभ हुनु पऱ्यो नि। यहाँ मलाई पनि तपाईँले ब्यालेन्स आलाई बढ्दा नै बोकेको देखिन्छ भन्छन्। अब यहाँ चाहिँ के छ भने कि यस किनो, यहाँ कि राम्रो हुन्छ कि नराम्रो हुन्छ भन्ने छ। त मान्छेमा राम्रो मात्रै नराम्रो मात्रै त्यस्तो हुन्छ र भने, मान्छेमा केही राम्रा कुराहरू हुन्छन्, केही नराम्रा कुराहरू हुन्छन्। यदि तपाईँमा राम्रा कुराहरू बढी छन् भने युआर ए गुड म्यान, सिधिहाल्यो। नराम्रा कुराहरू बढी छन् भने युआर ए ब्याड म्यान। त्यस कारण मध्यपन्थमा जाऊ भन्छ नि त बुद्धको, म उदाहरण लिइरहेको हुन्छ नि, कारण त्यो। एक्सट्रिमली कुनै पनि कुरालाई सोच्नु हुँदैन, एक्सट्रिमली कुनै पनि कुरालाई सोचियो भनेदेखि त्यसको चाहिँ आत्मघाती चाहिँ नतिजा आइपुग्छ। त्यस कारण अलिक संयम भएर, मध्यमार्गी भएर, सकेसम्म एफर्मेटिभ भएर यसरी सोच्ने चाहिँ बानी बसाल्नु। तर हामी कहाँ यो बानी छैन, यो बालेन शाह भनेको हाम्रो पार्टीको होइन,
यो हाम्रो पार्टीको नभएपछि यसले जे ल्याए पनि प्रतिकार नै गर्नुपर्छ भन्ने सोचबाट हामी छौँ। अब हामी जस्ता मान्छेले त बिचबाट भन्दाखेरि त यो बालन शाहको यो भोटर होइन, यसले बालन शाहको विरोध मात्रै गर्छ, कतिपय कमैयाहरू त्यस्तो भन्थे, तिनीहरू पनि कमै बालन शाहका कमैयाहरू, यी कमैयाहरू ती कमैमा त केही पनि फरक छैन नि त भन्दा अहिले मुक्त कमैया भनिएको छ। तर मुख्य कुरा त नियम कानुनबाट मुक्त होइन नि त, मानसिकबाट मुक्त हो नि त। मुक्त कमैया भन्दैमा कहाँ मुक्त भइहालिन्छ र? यो कमैयाको कुरा गर्दाखेरि जुन जुन ठाउँमा चाहिँ कमैयालाई मुक्त गरियो, तिनीहरू त बिचरा फुटपाथमा आए, कमसेकम जमिनदार कहाँ बस्दाखेरि सानो एउटा कटेरो थियो, छोराछोरी ङ्याङ्याङ गर्थे, आँगनमा खेल्थे, यसो हातमुख जोडिन्थ्यो, एउटा कुरा थियो। तर फ्रुत त बाहिर निकाल्दिए, कमैया मुक्त चाहिँ भनिदिए। जस्तो राणाहरूले चाहिँ यो दास उन्मूलन गर्दाखेरि उनीहरूले पहिला दासहरूको सङ्ख्या निकाले, दासहरूको सङ्ख्या निकालेपछि तपाईँहरूमध्ये कति दासको चाहिँ मूल्य लिन चाहनुहुन्छ, कति तपाईँहरू चाहिँ मिना गरिदिनुहुन्छ भनेपछि सर्टेन सङ्ख्याले हामी पैसा लिन चाहन्छौँ भने, सर्टेनले हामी मिना गरिदिन्छौँ भने, त्यो अनुसार राणाहरूले चाहिँ व्यवस्थापन गरे र उनीहरूको चाहिँ बसोबासको लागि उनीहरूले त्यहाँ अमलेखगञ्ज भनेको तिमीबाट आएको हो, दासहरू मुक्त गरेर राखेको ठाउँ अहिले त अमलेखगञ्ज भन्ने त ठाउँ, तिमीहरू त्यहाँ गएर बस्नु भन्दै। अब अहिले यिनीहरू त तीभन्दा चाहिँ एडभान्स रुलरहरू हुन् नि, ल कमैयालाई कहाँ लगेर राख्ने ल भनिदिउँ त, कमैयाहरूको बस्ती कहाँ हो त अहिले? त यो हिसाबले मुक्त गराइयो, तर उनीहरू चाहिँ कानुनी रूपमा मात्रै मुक्त भए, यथार्थमा उनीहरू मुक्त हुन सकेनन् र अझ भौतारिनु पऱ्यो। त भने चाहिँ यी कार्यकर्ताहरू पनि उनीहरू आफूलाई कोही डेमोक्रेट भन्छन्, कोही कम्युनिस्ट भन्छन्, कोही के भन्छन् भनेपछि भनेअनुसारको आचरण गर्नु पऱ्यो। डेमोक्रेट भनिसकेपछि डेमोक्रेटिक आचरण गर्नु पऱ्यो होला, कम्युनिस्ट भनेपछि कम्युनिस्टिक बिहेभियर चाहियो होला, कम्युनिस्ट भन्ने अनि 74 लाखको घडी लाएर हिँड्ने मिल्यो त्यस्तो? त्यसपछि मान्छेले आलोचना गरे, प्रचण्डले क्रिकेट हेर्दाखेरि त थपकन घडी फुकाल राख्नु पऱ्यो नि, फरक परेन, भन्नु पर्यो। टी सर्टै लगाउनु भएछ नेपालको, अब टी सर्ट लगाएर के गर्ने? यहाँ खेलाडीलाई रेप मुद्दा लाग्यो अनि यहाँ प्रधानमन्त्रीले टी सर्ट लगाएर उसले उहाँ जित्ने हो र? उसलाई त उन्मुक्त बनाएर पठाउनुपर्छ, ल बाबु तिमी ठिक एकदम, यो यो जुन उनीमाथि लागिरहेको छ अप्टिक आरोप अथवा उनी जो जुन जे अपराध उनलाई भनिएको छ, यदि त्यो हो भने त त्यस्तोले त खेल्नै पाउँदैन नि, होइन भने त एउटा इमान्दार मान्छेमाथि त्यत्रो ठुलो आरोप त्यो कल्पना गर्न सकिँदैन नि। तर यहाँ के भयो, मोलतोल, अब ऊ वैवाहिक बलात्कार त भन्न थाले भने त श्रीमतीसँग सुत्न पनि कि त न्यायाधीशै जेल परिन् साहब, त्यही त भन्छु। अब बोल्न सकिने विषय छैन साहब, होइन किन छैन, छ, मैले देख्दाखेरि वैवाहिक बलात्कार हुँदैन, त्यस्तो हो भने त विवाह गर्न सकिएन, श्रीमतीसँग सहवास गर्न सकिएन, केही पनि हुन नसक्ने भयो नि त। किनभने मानिलिउँ कुनै श्रीमती रिस उठ्यो मलाई अहिले बलात्कार गर्यो भनेर भोलि बिहानै भनिदिने हो भनेदेखि त अनि के मुद्दा के पनि जानु कि रेकर्ड राखेर हिसाब गराएर ओछ्यानमा जानु के चाहिँ गर्नु? यसमा प्रशस्त बोल्न सकिन्छ, यसले महिला पुरुषको सुसम्बन्धमा दरार ल्याउँछ। न्यायाधीश राजनीतिज्ञ भन्ने कुरा दोस्रो भयो, किनभने देशको मन्त्री जेलमा जानुहुँदा न्यायाधीश पो कुन्सा मालिक हो र जान्छ यदि उसले गलत गरेको छ भने। तर मेरो भनाइ चाहिँ यो वैवाहिक बलात्कार भनेर चाहिँ कस्तो कुरा हो भने नि, मैले बलात्कार पनि वैवाहिक हुन्छ, हाम्रो पनि त वैवाहिक जीवन छ, हामी पनि सम्बन्धहरू राख्छौँ होइन, कसरी सम्बन्ध हुन्छ भन्ने कुरा हामी पनि त बुझ्छौँ, बलात्कार हुन्छ त्यहाँ। तर वैवाहिक बलात्कारहरूले अब कस्ताले बनाएको कानुन होला यो भन्नु त, भन्छ यो त आयातित कानुन भन्ने कुरा त प्रष्टै देखियो। कानुनी पाटो जोडियो डाक्टर साहब, कतिपय परिस्थितिमा महिलाहरूमाथि अन्याय पनि हुन्छ, कतिपय परिस्थितिमा अब त्यो चाहिँ त्यो भाँडो देखाएर भनौँ न त्यो कानुनी त्यो धारा देखाएर लुटपाट गर्ने, लुटपाट यो अर्थमा कि कहाँबाट हुन्छ त्यसलाई चाहिँ फसाइदिने त्यो खालको चाहिँ प्रयत्न पछिल्ला दिनमा बढेको पनि छ, त्यो एउटा उसमा रह्यो डाक्टर साहब। खैर यतैपट्टि हेर्दाखेरि चाहिँ जुन यो मैले एउटा प्रश्न अलि अगाडि गरेको थिएँ कि यो 100 दिनका जुन उपलब्धिहरू सार्वजनिक गर्दैछ, त्यो उपलब्धिहरू के जनताले अनुभूति गर्ने खालका उपलब्धि सार्वजनिक गर्दैछन् कि नभए यति बुदा उति बुदा यो गरे त्यो गरे भनेर सङ्घका मन्त्रीहरूले भटाभट त्यो भन्दै गर्दा तल बस्ने जनताले चाहिँ उनीहरूलाई प्रश्न खडा गरिरहेछ डाक्टर साहब? जस्तो अब उनीहरूले सय, यो त पुरानै कुरा हो होइन, 100 दिन गर्ने फलानो गर्ने यो नयाँ कुरा होइन, होइन बजेट आउँदाखेरि नीति कार्यक्रम आउँदाखेरि
नयाँ सरकार आउँदाखेरि गठबन्धन बनाउँदाखेरि आठ बुँदे नौ बुँदे एक्काइस बुँदे यी कुनै नयाँ कुरा होइनन्, भइआएकै कुराहरू हुन्, परम्परागत कुराहरू हुन्। मैले भन्दाखेरि चाहिँ जनताले नै अनुभूत गर्नु पर्यो वास्तवमा यो गठबन्धन आएपछि, अथवा अहिले रवि लामिछानेको कुरा छ, अरू कुराहरू छन्। हिजो यसरी चाहिँ गृह मन्त्रालय चल्थ्यो, प्रहरीहरू चल्थे, आज चाहिँ यसरी गृह मन्त्रालय चल्न थाल्यो, यसरी प्रहरीहरू परिचालित हुन थाले, वास्तवमा हामीले भिन्नताको अनुभूति गर्यौँ। जस्तो न्यायालयको कुरा गर्दाखेरि, हिजो यसरी चाहिँ न्यायालयहरू चल्थे, यसरी न्यायिक फैसलाहरू हुन्थे, अहिलेको न्याय व्यवस्थामा चाहिँ अर्को प्रकारले हुन थाले भनेर अनुभूति गर्ने गरी केही फैसला र काम कारवाहीहरू भएका भए सय दिन फलानु दिन भन्नुहुन्थ्यो। मलाई सोध्नुहुन्छ भने मलाई त्यस्तो अनुभूति काहीँ पनि छैन। आम जनताको कोणबाट भन्नुपर्दाखेरि चाहिँ, जस्तो उनीहरूले ठुला माछाको कुरा गरिरहेको थिए, होइन अब बिग अपरेसन भन्दैछन्। अब बिग अपरेसन त हिजो पनि भनियो नि त, तर 24 घन्टा पनि टिकेन नि त। त्यस कारण अहिले चाहिँ मलाई केमा डर लागिरहेछ भनेदेखि, कतै पूर्णत यिनीहरू चाहिँ प्रतिशोधतिर गए भने, जस्तो कान्तिपुरवालाले प्रतिशोध नै भन्यो, होइन महरालाई उन्मुक्ति नै दिइयो, होइन अब बालवटार प्रकरणमा पनि अब अहिले भित्रभित्रै पीडित जो कर्मचारी तब्का हो, त्यो तब्का चाहिँ सम्पूर्ण रूपमा प्रायोजित तरिकाले, त्रिताल आयोगदेखि नै प्रायोजित तरिकाले भएको त्यो निर्णय हो भन्छन् उनीहरू। तर उनीहरूमाथि सिआइबी पनि लागिरहेको छ, भाग्रे भाग हुँदो रहेछ उनीहरूले, डरले भाग्रे भाग, 82 वर्षको बड्डो छ, एउटा त कस्तो पनि प्रकरण देखाए साथीहरूले भनेदेखि, यस्तो भएको हो कि होइन भनेर चाहिँ सोधेर पठाए ढड्डा, हो भनेर चाहिँ जवाफ दिएको मात्रै पनि एउटा मान्छे परेछ। यस्तो यस्तो किसिमको त्यहाँ फाइलमा यस्तो उल्लेखन छ कि छैन भन्ने चाहिँ सोधनी भएर आयो कहीँबाट, माथिल्लो तहबाट त्यस्तो छ भनेर यहाँबाट पठाइदिएपछि त्यो पनि पऱ्यो। त यो तरिकाले कर्मचारी संयन्त्रमाथि मात्रै चाहिँ यस्तो किसिमको हरकत भएको हुनाले हामीहरू स्वयं पनि अदालत जानेतर्फ सोचिरहेछौँ भन्दैछन् उनीहरू पनि। भनेपछि बालवटार पनि ठिकसँग चाहिँ निष्कर्षतिर गइरहेको बुझिँदैन। अब हामीहरूले आफै गिरिबन्धु टी स्टेट पनि घुमेर आयौँ, गिरिबन्धु टी स्टेट भन्दा पनि गम्भीर चाहिँ जो यतापट्टिको 52 बिघा जग्गा हो, गिरिबन्धु अन्तर्गतकै बेचबिखन भोगचलनमा गइसकेको र भोगचलनको स्वामित्व चाहिँ तेस्रो चरणमा पुगिसकेको, मैले किने तपाईँलाई बेचेँ अनि तपाईँले पनि फेरि उसलाई बेच्नुभयो, पर्ने बेलामा हामी दुईजनाले जे पाउनुपर्ने पाइहाल्यौँ, तर तेस्रो त फस्यो नि त फेरि। त यो कारोबार राजस्व सबै वैधानिक तरिकाबाट नेपाल सरकारको मातहत भएका कामहरू हुन् नि तिनीहरू, यो स्वामित्व के हुन्छ त भोलि। त्यस कारण केपी ओलीले के भने भनेदेखि, यो त अदालतको अनुसार गरिएको छ, अदालतले चाहिँ ऐन कानुन बनाएर मात्रै गर्नु भनेको हुनाले हामीले ऐन कानुन बनाएका हौँ, केपी ओलीको भनाइ यो आयो, काङ्ग्रेसले चाहिँ कमिसन खाएर यो काम गरेको भनिसकेपछि, अस्ति गगन थापाले भन्दै थिए कमिसन खाएको कुरा के हो, सभापतिले चाहिँ प्रतिकार गर्नुपर्छ भनेपछि कहिल्यै नबोल्ने शेरबहादुर त्यस कारण बोलेका भन्दै थिए गगन थापाले। अब यी विषयहरू त असरल नै छन्। अब यो असारे बजेटको म कुरा गरिरह असारे निर्माणको म कुरा गरिरह हुन्छ नि हुन्छु नि, तपाईँ अहिले काठमाडौँ उपत्यका मात्रै एउटा हेर्नुभयो भने, असार त अब वास्तवमा यो क्लाइमेट चेन्जले मात्रै हो, अहिले त मध्य बर्खा हो नि, मनसुन त जेठको अन्तिमदेखि हुन्छ नै भनिरहेको थियो, तर क्लाइमेटिक चेन्जले गर्दाखेरि हुरी बतासमा नै बर्खा जाला जस्तो हुँदैछ, यदि त्यस्तो भयो भने त अन्नको गेडो पनि भोलि घरमा पस्नेवाला छैन। त यस्तोमा के छ त दीर्घकालीन सोचाइ हाम्रो, यी हुन् नि त 100 दिनभित्र भनिनुपर्ने देखाइनुपर्ने बुँदाहरू। त त्यतातिर चाहिँ मैले आधारभूत रूपमा त्यस्तो केही पनि फिल गरेको छैन पर्सनल्ली। अब तपाईँहरूले त्यस्तो केही फिल गर्नुभएको छ, यो के हो, यो ऊ कसो हो भन्नुभयो भने चाहिँ, जस्तो अब मेलम्चीकै कुरा गर्दा, अब जति 100 दिन भने पनि हामीलाई चाहिएको त पानी हो काठमाडौँमा, हामीलाई चाहिएको त रोजगारी हो, हामीलाई चाहिएको त सर्वस्व शिक्षामा सर्वसुलभता, स्वास्थ्यमा सर्वसुलभता, होइन गुणस्तरीय शिक्षा, त्यतातिर त हामीले भरपर्दो परिणामहरू त पाइरहेको छैनौँ।
त्यस कारण अब 100 दिनमा यी चाहिँ कुराहरू उपलब्धिजन्य भन्नको लागि कमसेकम मसँग चाहिँ सामग्री भएन, तपाईँहरूसँग त्यस्तो केही सामग्री भयो भने सेयर गरौँ, फेरि बोलौँला। अब मन्त्रीहरूले भट्टाभट्टा आफ्नो यति बुदा उति बुदा भन्दैछन्, जनताले ऊ गरेको विषय पनि भयो। खै डाक्टर साहब, अब डाक्टर साहब यहाँले दुर्गा प्रसाईले सञ्चालन गर्नुभएको त्यो बिएनसी मेडिकल कलेज र उहाँले जुन खालको त्यो सङ्घर्ष गर्नुभएको त्यो समग्र विषयवस्तु झापा नै पुगेर हेर्नुभयो, के प्राप्ति भयो डाक्टर साहब, के पाउनुभयो, त्यहाँ के देख्नुभयो? त्यो चाहिँ अब जुन अस्पतालको हामीले संरचना देख्यौँ, मलाई लाग्छ मैले देखेका मध्ये चाहिँ त्यो युनिक र एक्स्ट्रा अर्डिनरीली ब्रिलियन्ट हस्पिटल हो त्यो। अब त्यहाँभित्र सेवा सुविधा इत्यादि के छ त्यतातिर हाम्रो विषय थिएन, हामीले जानकारी पाउने कुरा पनि भएन। अर्को कुरा जुन पूर्वाधारहरू देखियो त्यहाँभित्र मेसिन लगायत, त्यो पनि अभूतपूर्व देखियो। जस्तो पेट स्क्यान मेसिनकै कुरा गर्दाखेरि त्यो चाहिँ नेपालमा काठमाडौँमा एउटा छ अरे भन्ने चाहिँ सुनियो। यहाँ तपाईँ 100 दिनको कुरा गर्नुहुन्छ, अरू कुराहरू गर्नुहुन्छ, तर एउटा पेट स्क्यान मिसिन पनि यहाँ सरकारी हस्पिटलमा छैन भन्ने छ। त्यो एउटा पेट स्क्यान मेसिन चाहिँ त्यो कहाँ छ भन्ने कुरा मलाई पहिला पनि थाहा थिएन। जम्मा 2 नेपालमा छन् भन्ने चाहिँ मैले सुनेको थिएँ, एउटा त्यही बिएनसीमा, अर्को काठमाडौँमा एउटा, यत्र निजी क्लिनिकले राखेर अब भनेपछि त्यो पनि निजी क्षेत्रमा रहेछ भन्ने बुझियो। त्यो पनि मलाई थाहा छैन, थिएन क्याटेगोरिकल्ली। योचोटि मैले सोधेँ, त्यो डेलिभरेटली सोधेको, कहाँ छ यो अर्को मेसिन चाहिँ भनेर, होइन। त यतिका हस्पिटलहरू छन्, यतिका स्वास्थ्य मन्त्रीहरू भए, स्वास्थ्य मन्त्री हुनको लागि हुने होडबाजी पनि तपाईँले देख्नुभयो। मेसिनहरू पनि आए, ती नचलाउँदै ती मेसिनहरू थुत्रेर बिग्रेर पनि गए। ट्रमा सेन्टरको भने पनि, टिचिङ हस्पिटलको भने पनि, त्यो जम्मै त हामी देखि नै रहेका छौँ। त्यो सन्दर्भमा जति पूर्वाधारहरू हामीले त्यहाँ देख्यौँ ती चाहिँ मैले देख्दा प्रशंसनीय नै छन्। त्यसपछि हामी जुन बिएनसी टिचिङ कलेज जुन सम्बन्धनको द्वन्द्व थियो, यहाँ हालै अदालतले चाहिँ दिइसकेपछि त्यसले सम्बन्धन पाएको, तर अझ गोविन्द केसी यहाँ फेरि पुनरावलोकन गर्नुपर्छ भनेर फेरि अर्को लडाइँमा भन्ने कुराहरू हामीले वीरतामोडमै सुनेका थियौँ। त्यो ठाउँको स्थलगत निरीक्षण गर्न जाँदाखेरि चाहिँ मलाई लाग्छ एकदमै पीडा हुन्छ, किनभने त्यो 13 वर्ष अगाडिको संरचना हो, त्यो अब थोत्रिएर भत्किन थाल्यो, त्यहाँको ल्याबोरेटरी ध्वस्त भयो। त्यसको लागि पूर्वाधारका क्रममा ल्याइएका जति पनि मेडिकल इक्विपमेन्टहरू हुन् ती सबै ध्वस्त भए, विनष्ट भए। दुर्गा प्रसाईले 125 अरब जति ब्याङ्कबाट लोन लिएकोमा 4.5 अरब जति चाहिँ मैले ब्याज तिरिसकेँ भन्थे। दुर्गा प्रसाई कसैलाई मनपर्छ कसैलाई मन पर्दैन होला, मेरा पनि रिजर्भेसनहरू होलान्, तर राज्यको नागरिक एउटा उद्यमीले गरेको यो लगानी त राज्य अभिभावक भएको हैसियतले तपाईँ अहिले यति अगाडि जानु उचित हुँदैन। सम्बन्धनको कुरा सम्पन्न भइसकेपछि मात्रै कतिपय इक्विपमेन्टहरूमा जानु राम्रो हुन्छ, भोलि त्यसलाई टेक केयर गर्न सकिँदैन। तपाईँले त सम्बन्ध नै पाइसक्नु भएको छैन, नपाउँदै तपाईँले यो सबै गर्नु अहिले खतराजन्य हुनसक्छ भन्ने तर्फ प्राविधिकज्ञहरूले किन चाहिँ सतर्क गराएनन्? जस्तो पूर्वाधार नभइकन त सम्बन्धन पनि पाइँदैन, त्यो हिसाबले उहाँले पूर्वाधार ल्याएको भन्ने तर्क पनि आउँछ कि जस्तो चाहिँ मलाई नै पनि लाग्छ। त्यस्तो बेलामा सम्बन्धन यति विलम्ब हुनु उचित थिएन, मिल्दैन भने यो नमिल्ने कुरा हो भनिदिनु पर्थ्यो, मिल्ने हो भने 13 वर्ष अगाडि नै यो कुरा मिल्नु पर्थ्यो। त्यस कारण मैले अदालतले दिएको निर्णयमा पनि, अदालतले सम्बन्धन दिनु भनेर गरेको निर्णय स्वागत योग्य हो भन्ने मेरो बुझाइ छ। सँगसँगै अदालतले के पनि भन्नुपर्ने हो भने यो 13 वर्षको क्षतिपूर्ति चाहिँ कसले बिहोर्ने त? यो त उद्यमीहरूको टाउकामा हालिदिनु भने एकातिर लगानी सम्मेलन गर्ने, अनि अर्कातिर आफ्नै लगानीकर्ताहरूले यो नियति बिहोर्ने हो भनेदेखि त भोलि कसले चाहिँ लगानी गर्छ त यहाँ? त्यस कारण तेस्रो लगानी सम्मेलन भयो क्यारे यहाँ, मलाई लाग्छ त्यो पनि असफल नै छ, किनभने वास्तवमा लगानी मैत्री वातावरण छैन नि त हाम्रो देशमा। सबै अब त्यसैको पनि मैले सुनेको सम्बन्धनमा करोडौँको जुन एउटा डिमान्ड हो उनले त्यो पूर्ति नगर्नाले नै त्यसको सम्बन्धन रोकिएको भन्ने छ। दुर्गा प्रसाई भन्दै थिए 10% कान्तिपुरले सेयर माग्यो, 20 करोड चाहिँ तत्कालीन स्वास्थ्य चिकित्सा शिक्षाका प्रमुखले चाहिँ मागे भन्ने खालको कुराहरू आयो। अब यो त अब के भन्ने यसमा, अब यहाँ चाहिँ
सय दिनको तपाईँ कुरा गर्दै हुनुहुन्छ, हामी अघिल्ला सरकारभन्दा बलिया हौँ यिनीहरू नै भन्दैछन्। यिनीहरूले नै गरे हो यो कमिसनमा सबैभन्दा ठुलो रकम माग्ने गिरिराजमणि पोखरेल भन्ने जसले पनि भनिरहेछ हामीहरू वामपन्थी हौँ भन्छन्। फेरि अब ती चिकित्सा आयोगका उपाध्यक्ष त हुन्छन् होला नि, त्यहाँ अध्यक्ष त यिनीहरूको के हुन्छ, त्यहाँ सेवा आएको छ के छ अब त्यहाँ, अब कसलाई के भन्ने भने नि यहाँ खेलबाडको विषय हुन्छ, मेडिकलमाथि पनि शिक्षामाथि पनि प्राविधिक कुरामाथि पनि खेलबाड गर्ने हो र। मलाई माफिया करार गरियो, मलाई चाहिँ सम्बन्धन दिएन, मैले अर्बौँ लगानी गर्दाखेरि पनि पाइनँ भनेर दुर्गा प्रसाईका ती तर्कहरू पनि थिए। अब ती भका संरचना नि बिग्रिए, अब सम्बन्धन त प्राप्त गरे, 1.5 अर्ब ऋणको 4.5 अर्ब ब्याजै तिरेर गयो भन्ने खालको कुराहरू पनि रहे। दुर्गा प्रसाईमाथि राज्यले साँच्चै एक किसिमको त्यो व्यवहार, गलत खालको व्यवहार गरेर उनीमाथि साँच्चै प्रताडितै बनाएको परिस्थिति रहेछ लाग्छ त्यो अनुगमन गर्दा। हजुर, त्यो हामीले देख्दाखेरि त्यही देखियो नि त, जस्तो दाइजेनमा त्यो रहेछ होइन, त्यो पूर्वाधारहरू मलाई चाहिँ राम्रै लाग्यो होइन, भिजन पनि राम्रै लाग्यो। दाइजेन क्षेत्रमा त्यो 13 वर्ष अगाडि त्यो कलेज खोलिएको हुन्थ्यो भनेदेखि त त्यो क्षेत्रको त भाग्य र भविष्य बदलिन्थ्यो नि त। मैले राजीव गान्धी हस्पिटल देखाएको छु, त्यो दिल्लीको दिल्लीको सबभन्दा वर्स्ट ठाउँ थियो अरे, त्यो बिल्कुल स्याल कराउने डाँडो, स्याली डाँडो भन्छौँ नि हामी यहाँ, दिल्लीभन्दा धेरै दूर, त्यो अहिले दिल्लीको सबभन्दा भरलाग्दो ठाउँ भएको छ त्यही एउटा हस्पिटलले गर्दा। नेपाली मात्रै त्यहाँ किनभने 10% हुँदो त्यो सराउन्डिङमा, घरवालाले मात्रै फ्ल्याट सिस्टम गरेर दिनको 700-1000 यस्तो गरेर चाहिँ त्यहाँ चाहिँ रेन्टमा बस्न पाइन्छ। जस्तो मै नै त्यसरी बसेको थिएँ, एक महिना म बस्दाखेरि 700 रुपियाँमा 4 वटा कोठा पर डे 700 रुपियाँ। त्यही सुविधा लिनु पऱ्यो हस्पिटलमा, त्यो होटलमा भनेदेखि त केही नभए 2000 पर्थ्यो होला, त्यति सुविधा त 5000 नि पाइँदैन्थ्यो, एट्याच बाथरुम 4 वटा कोठा भनेपछि त काँड पाइन्थ्यो होला र 2000 रुपियाँमा। तर त्यहाँ चाहिँ 700 रुपियाँमा 1-2 कोठा अनि एउटा किचन एट्याच बाथरुम, अनि त्यो किचनमा पनि केही लानु नपर्ने, हाँडा भाँडा ग्यास स्यास जम्मै त्यहीँ भइदिने, सागसब्जी तलबाट लिएर आयो, अरू चिजहरू लिएर आफ्नै घर जस्तो क्या, डेरा जस्तो, बेडरुम सेडरुम सबै त्यहाँ यस्तो खालको गरेर चाहिँ उनीहरूले चाहिँ त्यस्ता कति हो कति त्यस्ता त्यसो गरेर मात्रै त्यहाँ चाहिँ हजारौँ मान्छेले स्वरोजगारको परिस्थिति चाहिँ निर्माण गरेका छन्। त्यो स्वरोजगारको पूर्वाधार उपलब्ध गराउने भनेको चाहिँ त्यही राजीव गान्धी क्यान्सर हस्पिटल हो। अब त्यहाँ पनि अब त्यो भीमकाय चाहिँ त्यो हस्पिटलको त्यो कलेजको संरचना, ती चाहिँ 5 स्टोरी त चाहिँ लेडिज होस्टल, त्यसरी नै बोइज होस्टल, अनि त्यहाँ पढ्न आउने विद्यार्थीहरू, त्यसले त त्यो हाइजिनको भाग्य भविष्य चेन्ज गर् स्वत थियो नि त, त्यसले स्वरोजगारको स्थिति निर्माण गर्थ्यो, त्यसको सुन्दरता, त्यहाँ प्रारम्भिक ट्रिटमेन्ट पनि पाउने होला, के अरे चिकित्सकहरू नै पढ्ने भइसकेपछि नर्सहरू उनीहरूले चाहिँ सरसहयोग गर्ने होला, वरिपरि विभिन्न किसिमका चाहिँ उनीहरूले पनि खानपान गर्नु पऱ्यो, चिया पसल, साधारण चाहिँ नरिवल बेच्ने, साधारण फ्रुट्स बेच्ने, साधारण सागसब्जी बेच्ने, त्यसको भाग्य नै बदलिने थिएन यिनीहरूले, त त्यो भाग्य यिनीहरूले चाहिँ त्यहाँ बन्न नदिने, त्यो जग्गा जमिनको भाव के तपाईँ कल्पना गर्नुहोस् के हुन्थ्यो होला, हाम्रो किर्तिपुरमा चाहिँ युनिभर्सिटी गएपछि त्यो क्षेत्रलाई नै त्यो युनिभर्सिटी त त्यहाँको आकर्षण हो नि त, यहाँका मान्छेले सानातिना जबहरू पाउँथे, अरू जबहरू पाउँथे, पछिल्लो कालमा त किर्तिपुरको भिसी नै आदिवासी हुनुपर्छ, किर्तिपुर हुनुपर्छ भन्ने माग आएर किर्तिपुरकै एउटा आदिवासीलाई त्यहाँको भिसीसम्म पनि बनाइदिए। त यसरी चाहिँ मान्छेले अवसर पनि पाउने, बजार चाहिँ अलिकति फ्लोरिस हुने, उत्पादनहरू चाहिँ उपभोक्तासँग चाहिँ जोडिने, दुई पैसा घरमा पनि आउने, अलिकति रोजगारी पनि सानातिना जबहरू पनि वरिपरिका मान्छेले नै पाउने होला, त्यो सबै त घात भयो नि त। यो त कुनै कोणबाट हेर्दाखेरि पनि दुर्गा प्रसाईमाथि ठिक भइराखेको चाहिँ देखिँदैन। तर एउटा डेढ कलरले चाहिँ फेरि के लेखेछ भने सुरेन्द्र केसी पनि बिक्री भए दुर्गा प्रसाईको हातमा भनेर पनि लेखिदिन्छ डेढ कलरले त। म चाहिँ राजासँग भेटघाट गर्न गएँ दरबारिया भने, केपी ओलीसँग भेटघाट गर्न गएँ केपी ओलीको झोले भने, अब दुर्गा प्रसाईको मेडिकल कलेज हेर्न गएँ बिक्री नै पो भइसकेछ अहिले हार्दाखेरि। यस्ता किसिमका डेढ कलरहरू बजारभरि छन् क्या, कसैले पनि कुनै राम्रो काम गरेको छ भने
भाइ यो काम राम्रो छ त भनिदिनुपर्छ होला त, नराम्रो हो भने त राज्यले हेरे भइहाल्यो नि त, मिल्दैन यो नहुने कुरा हुन्छ, कराएर सम्बन्धन पाइन्छ, अदालतले पनि यसरी कराएर हुँदैन सम्बन्धन दिन मिल्दैन भन्नुपर्नेमा, अदालत पनि सम्बन्धन मिल्ने भनिसकेपछि त मिल्ने रहेछ नि त कुरा त। डाक्टर साहब, जस्तो अदालतले त्यो फैसला दिनु अनि गोविन्द केसीले यहाँ चाहिँ खबरदार भन्ने यो परिस्थिति बिचमा यहाँले त्यो क्षेत्र एकचोटि हेर्नुपर्छ भन्ने अनुभूति भएरै काठमाडौँबाट यो गर्मीको बिचमा चाहिँ झापो जानुभयो, यो त्यहाँ एकचोटि त्यो जुन दुर्गा प्रसादले गर्न आँटेका छन् के हो भन्ने कुराहरू एकचोटि हेरौँ र बुझौँ र आफ्नै हिसाबको अनुभूति जन्ने कुराहरू लिउँ भन्ने कोणबाटै यहाँ त्यहाँ जानुभएको थियो झापामा। त्यही हो नि त, अब किन ठुलो हल्ला आयो होइन, यो दुर्गा प्रसाद भनेको मेडिकल हामीले नै भन्यौँ, दुर्गा प्रसाद भनेको मेडिकल मैले भन्दाखेरि चाहिँ त्यस्तो भनेको थिएन, मेडिकल माफिया भनिएको छ, माफिया हो भने कसरी हो, अन्यथा मानिसलाई चाहिँ यसरी चाहिँ खुइल्याउनु उचित हुँदैन भन्ने खालको भन्थेँ, तैपनि म पनि भन्थेँ भनेर चाहिँ मान्छेले यहाँ जस्तो हाम्रो यो डाक्टर केसीकै सन्दर्भमा पनि कहिले पनि डाक्टर केसीले ठिक गरिरहेछ भन्ने कुरा मैले कहिले पनि भनिनँ, डाक्टर केसीले उठाइरहेका एजेन्डाहरू जिन्युन भन्ने मान्छेको भनाइ छ, त्यो चाहिँ फोरफारक हुनुपर्छ, किनभने डाक्टर केसीलाई जस्ता मानिसहरूले बोकेर हिँड्थे विगत समयमा ती मानिसहरूले नै हो नि त युनिभर्सिटी बिगारेको, लोकतन्त्रको नाममा उनीहरू त्यहाँ पदाधिकारी भएर गए र उनीहरूले सस्तो लोकप्रियताको नाममा जथाभावी निर्णय गर्दै गइसकेपछि न विश्वविद्यालयको सिस्टम बिग्रेको, यो हो नि त सत्य, तर यहाँ चलन के छ भने मेरो मान्छेले गर्यो भने चाहिँ नराम्रो गरे पनि राम्रै गरेको भन्ने हुन्छ, प्राय मान्छेले चाहिँ गर्यो भने राम्रो गरे पनि नराम्रो भन्ने हुन्छ, त्यो सिद्धान्त म कहिले पनि मान्दिनँ, गुणदोष भन्ने कुरा नै त्यही हो, राइट मेन राइट प्लेस रिवार्ड एन्ड पनिसमेन्ट, त्यो भएन भने डेमोक्रेसी फ्लोरिस पनि गर्दैन, सभ्य समाजको त्यो धोतक पनि हुँदैन, मेरो कुरा यो, अब त्यो अनुसार यहाँबाट करा यहाँ दुर्गा प्रसाई भनेको माफिया हो, दुर्गा प्रसाई भनेको माफिया हो भनेको भनै गर्ने अनि स्थलगत निरीक्षण चाहिँ नहुने, त्यहाँको अवस्था नहुने, मैले जम्मै निरीक्षण गरेँ नि त, यो पनि गिरिबन्धु टी स्टेट पनि निरीक्षण गरेँ, त्यो 50 बिघावाला जुन 52 बिघावाला मानिसहरूको चाहिँ घर बस्ती भइसकेको जुन बस पार्क छ त्यो अन्तर्गत त्यो पनि पर्छ नि त, त्यो एउटा बस पार्कले गर्दाखेरि त्यो क्षेत्र नै वरिपरि चाहिँ गुलजार भयो, अघि मैले भने नि धाइजनको भाग्य भविष्य नै बदलिन्थ्यो भनेर यसरी मान्छेले चाहिँ सेटलमेन्ट गरे, अब यो त राज्यले मिल्ने कि नमिल्ने हुने कि नहुने भन्ने कुरा समयमा निर्णय गरिदिनु पर्ने भनेको त राज्यले हो नि त, अब उताबाट ब्याङ्कबाट खुरुखुरु ब्याज चाहिँ लिइरहने अनि उसलाई चाहिँ त्यसको प्रतिफल नदिने भने अनि उसले कहाँ ल्याएर त्यो ब्याज तिर्ने त, अनि त मान्छेलाई टाँट पल्टाउने कुरा भन्ने अपराध भएन यो, त्यस कारण मैले भनेको छु नेपालमा मिटर ब्याजी भनेका सिरा सप्तरीका जमिनदारहरू होइनन्, नेपालका ब्याङ्कहरू नै वास्तवमा मिटर ब्याजी हुन्, त्यसको त म आफै उदाहरण छु त, मेरै घर लिलाम भयो त, 5 लाख रुपियाँ लिएको थिएँ 14 लाख पुगिसकेपछि त्यो लिलाममा गयो, म यहीँ जिउँदैछु, अनि यो कुनै यस्तो पनि कुनै ब्याज हुन्छ भने नि दुर्गा प्रसाईले उठाइरहेको एउटा कुरा त्यो पनि छ, कतिसम्म ब्याज लिने हो र उनले त्यो भन्नु स्वाभाविकै हो, तर म यसमा ब्याङ्कलाई दोषारोपण गर्न चाहन्न, दुर्गा प्रसाईलाई पनि दोषारोपण गर्न चाहन्न, यो त राज्यको काम हो नि त, हुँदैन तिमी हल्ला गरेर हुँदैन, तिम्रो सम्बन्धन मिल्दैन, डे वानमै भनिदिएको भए त कुरी सिद्धिहाल्थ्यो नि त, कमिसन दिए मिल्ने, कमिसन दिए नमिल्ने भनेपछि त अनि कसरी, त्यो त अपराध भएन भने त, यो काम त राजनीतिक तहबाट भएको छ, मन्त्रीहरूले गरेका छन् नि त, यो अब जस्तो यही बालुवाटारको कुरा पनि त यो कर्मचारीले गरे हो र यो सानो तहले गरेको हो र यो त ठुलो तहले गरेको हो र राजनीतिले चाहिँ यो गर भन्नु, पहिला त कृष्णप्रसाद भट्टराईको पालामा प्रक्रिया सुरु भएको घटना थियो नि त बालुवाटारको, दिनु भन्ने भयो, दिनु भन्ने भएपछि दिनेतर्फ फाइल तलसम्म आयो र उनीहरूले सबै ढड्डा भिडाए यहाँ गरे त्यहाँ गरे, त्यहाँ चाहिँ दोहोरो कुरा थियो, एउटा जमत भएको जग्गा थियो अर्को अधिग्रहण भएको जग्गा थियो, सानो हिस्सा जफत थियो ठुलो हिस्सा अधिग्रहण भएको थियो, अधिग्रहण भनेको चाहिँ क्षतिपूर्ति दिइकन त्यो सरकारवालालाई चाहिँ व्यवस्थापन गरिएको कुरा थियो, त त्यस्तो जग्गा जमिन चाहिँ दिनेतर्फ भन्ने कुरा चाहिँ कहाँबाट तोक आदेश हुन्थ्यो त, त्यसपछि कर्मचारीहरू मिलाउँदै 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 लास्टमा चाहिँ प्रधानमन्त्री निवास परिसर प्रधानमन्त्री निवास सम निवासका पदाधिकारीहरू नै लागेर अनि कम्पाउन्ड गरेर हामीले त्यो स्थलको निरीक्षण पनि गऱ्यौँ, बिचमा 12 फिटको सडकै बनाए उनीहरूले र उनीहरूले नै के भनेदेखि यो जग्गा चाहिँ बालुवाटार परिसरभित्रको होइन भने उनीहरूले नै हक साबित चाहिँ खारिज गरिदिए, यो हाम्रो होइन भनिदिए, हाम्रो होइन भनेपछि कसको हो त त्यो,
जसले चाहिँ भुक्तानी पाइसकेका छे अधिग्रहण बापत, तिनीहरूसँग मिलेर चाहिँ त्यो प्रपञ्च खडा गरियो र उनीहरूले चाहिँ त्यो बापत सुवर्ण शमशेरको परिवारले नै, रुक्म शमशेरकै छोराहरूले अथवा यिनीहरूले नै त्यो बापत नगद बुझे र माल कार्यालयमा गएर आधिकारिक रूपमा पास गरेर त्यसको चाहिँ हक स्वामित्व चाहिँ हस्तान्तरण गर्ने यस्तो कुरा भयो। अनि कसरी कर्मचारी पर्छ त यसमा? पैसा राणा परिवारले बुझेको छ, त्यो जग्गा जमिन को स्वामित्व भनेको प्रधानमन्त्री परिसरलाई थियो, प्रधानमन्त्री आवास अन्तर्गत त्यो थियो, होइन भन्यो बाहिर पार्यो, कसले पार्यो? प्रधानमन्त्रीले नै पार्यो। अनि त्यस त्यो त्यो व्यक्तिगत हो, ए अख्तियारले नै निर्णय गराएर चाहिँ व्यक्तिगत हो भनेर, हाम्रो यो केसी भन्ने न्यायाधीश, बलराम केसी भन्ने न्यायाधीशको पनि एउटा इजलासले त्यो फैसला गराएको छ, यो सरकारी होइन व्यक्तिगत हो भनेर, अनि अख्तियारले व्यक्तिगत हो भनेर गरियो, अनि अदालतमा औपचारिक रूपमा चाहिँ पास गरेर त्यो चाहिँ बेचबिखन गरियो। अनि कसरी मिनबहादुर पर्ने त त्यसमा? फेरि औपचारिक रूपमा पास गर्ने मालपोत, पैसा बुझ्ने राणा परिवार, अनि पर्ने कसरी मिनबहादुर र चाहिँ कर्मचारीहरू? फेरि पर्ने हो भने त ती राणाहरू पर्नु पऱ्यो जसले पैसा बुझे। उता गिरीबन्धुमा पनि डाक्टर साहबले त्यो स्थलगत निरीक्षण गर्नुभयो डाक्टर साहब, त्यहाँ गिरीबन्धुमा जुन खालको आरोप प्रत्यारोप है, अघि डाक्टर साहबले केही प्रसङ्ग पनि कोट्याउनु भयो, त्यो स्थलगत निरीक्षणबाट हेर्दा अब गिरीबन्धु भन्दैछ नि यो राज्यको होइन, यो त हाम्रै हो, त्यो चाहिँ हदबन्दीबाट गएर लिएको भन्ने खालका तर्कहरू छन्। यता सर्वोच्च अदालतले एक खालको भर्डिक्ट दिइसकेको परिस्थिति छ, राजनीतिक दलहरू एमालेका अध्यक्ष काङ्ग्रेसले चाहिँ 70 रु पनि खानुहुने भन्छन्, काङ्ग्रेसका नेताहरू यो त गिरीबन्धु संसदमा उठाउनु पर्यो, एमाले चाहिँ छिङ्गै लगाउ भन्छन्। के पाउनुभयो डाक्टर साहब त्यहाँ स्थलगत अनुगमन पर्छ? होइन अब उहाँ अब स्थलगतबाट हामीले बुझ्ने कुरा भएन, किनभने हामी त्यसको त्यस क्षेत्रका मान्छे होइनौँ। तर गिरीबन्धु पक्षको भनाइ चाहिँ के हो, के आयो भने यो हाम्रो कम्पनी हो भन्ने कुरा आयो। अब कम्पनी हो भनेदेखि त कम्पनी ऐनअनुसार हुने होला, हदबन्दीको नि हामीले बुझेको हदबन्दीको जटिलता त्यहाँभित्र छ। अब हदबन्दीको जटिलतालाई पार लगाउन नेपाल सरकारले चाहिँ ऐन पारित गर्यो, ऐन पारित गर्ने कुरामा सांसदहरू आफै जोडिएका छन्। अनि यो कसको विषय हुन्छ त यो? त्यसो भने सबै सिङ्गो संसद पनि पर्यो त्यहाँ। अब केपी ओलीको भनाइ मान्ने हो भने अदालतले ऐन बनाएर गर्नु, काङ्ग्रेसको पालामा त्यो भएको हुनाले केपी ओलीले के भनेको छ भने काङ्ग्रेसले कमिसन खाएर त्यो दिएको भनेका छन्। जेसुकै खाएर त्यो दिएको भए पनि त्यसपछि अदालतले के भन्यो भने केपी ओलीको आधार मान्ने हो भनेदेखि ऐन बनाएर मात्रै यो गर्नु भनेको हुनाले हामीले ऐन बनायौँ। ऐन बनाइसकेपछि चाहिँ त्यो जुन हदबन्दीवाला नियम हो, किनभने मेरो बुझाइ गलत छैन भने हदबन्दी भनेको चाहिँ सरकारी नै हुन्छ। अब गिरीबन्धुको कुरा के आयो भनेदेखि यो सरकारी होइन कम्पनीको हो, कम्पनी भनेपछि त प्रालिभो निजी हो। अब ठ्याक्कै के छ त यसको कुरा चाहिँ? अब सट्टापट्टाको कुरा जस्तो हिजो सट्टापट्टा त्यो जुन 50 रुपियाँ बिगा भनेको छ काङ्ग्रेसका पालामा भएको भनेको त्यसको सट्टापट्टा छ भन्ने छ, सट्टापट्टामा गएको हो कि होइन त, त्यो सट्टापट्टा अन्तर्गत भएको छ कि छैन? अब त्यसमा गिरीबन्धुका ओनरमध्ये एकजनाको चाहिँ भनाइ के थियो, मुख्य ओनरको चाहिँ भनाइ के थियो भने दलीय सहमतिबाट नै त्यो भएको छ अरे, किनभने त्यो विषादी अनि अरू कुराहरूले गर्दाखेरि सहरलाई नै त्यसले प्रदूषित गराउने स्थिति उत्पन्न भयो त्यहाँ। त्यस्तो बेलामा त्यहाँ कि त्यो बगान रहने कि त्यो बिर्ता बजार रहने स्थिति बन्यो अरे त्यहाँ, त्यसपछि दलीय सहमतिबाट त्यसलाई चाहिँ प्रतिस्थापन गर्ने दलीय सर्वदलीय सहमति छ अरे त्यहाँ। अनि अघि केपी ओलीलाई हामीले उदाहरणमा लिए जस्तो अनि उनीहरूले चाहिँ ऐनद्वारा नै सट्टापट्टाबाट त्यसलाई चाहिँ दाहिने देब्रे गर्नेतिर चिज गएको भन्ने छ। अब अहिले चाहिँ मान्छेको भनाइ के छ भने त्यसमा अरबौँको लगानी भएको छ, नेताहरूले खाएको। अब दुर्गा प्रसाईलाई आधार मान्ने हो भने त चान्चुन 1 अरब र कति 25 रुप बिगा भनेको अरे, 1 अरब र 25 बिगा
एमालेको भागमा परेको छ 41 करोड र भने कि 16 करोड भन्ने अब बिर्सिरहन्छ र 20-25 बिघा जग्गा चाहिँ उनीहरूले भनेअनुसार आर्जुको भागमा परेको छ। अब के भन्ने ल यसलाई, मैले त टाउकामा हात राख्छु क्या म यो यो सुन्नु पर्दाखेरि चाहिँ। अब एउटा सामन्ती राजाले चाहिँ हदबन्दीको नाममा होस् जेसुकै नाममा होस् त्यत्रो बगान खडा गरिदियो नि त, 5,000 रोजगार दिएको छ अहिले पनि भनिरहेछन् छत्रगिरीले। त्यसरी नै हामीले राजस्व बुझाइरहेका छौँ। यो कारणले पर्यावरणमा पनि सकारात्मक भूमिका हाम्रो भएको छ, तर अहिले चाहिँ हामीलाई पनि फेरि जग्गा दलाल जस्तो, राष्ट्रको सम्पत्ति दुरुपयोग गर्ने जस्तो यो नजरबाट हामीलाई हेरियो, यो खेदजनक छ भन्ने कुरा चाहिँ गिरिबन्धु पक्षको यहीँ मलाई भेट्न आएका थिए काठमाडौँमै, त्यो कुरा उनीहरूको छ। अब यहाँ चाहिँ लगानीकर्ताहरूको छटपटाट फेरि अर्को छ, हाम्रो लगानी त डुब्ला जस्तो भन्ने कुरा छ। दुर्गा प्रसाईको कुरा भन्दा 50 लगानीकर्ताहरू त डिप्रेसनको चरणमा छन्। अब यस्तो हुन नदिने दायित्व भनेको त सरकारको हो नि त, सरकारकै कारणले यो चिज भइरहेछ र दलीय सहमतिमा यो अपराध भइरहेछ। जब दलहरू नै यस्तोमा हुन्छन्, राज्य नै यस्तोमा हुन्छ, हामी के गर्न सक्छौँ यसमा? अब हामीले त उल्टो त्यसको स्थलगत निरीक्षण गर्ने, तथ्य तथ्याङ्क सङ्कलन गर्ने, त्यो अनुसार सूचना सम्प्रेषण गर्नु भन्ने ध्येय लिएर गरेको प्रयासलाई समेत दुर्गा प्रसाईको हातमा सुरेन्द्र केसी बिकिसक्यो बुझ्छन् भने यी कमैयाहरूले उन्मुक्ति पाउँछन् त अहिले नै? यिनले त कति भारी बोक्नुपर्ने, त्यो देख्दाखेरि त यिनीहरूले कति भारी बोक्न बाँकी रहेछ कि मलाई त्यो लाग्यो। जहाँ गयो त्यो भइन्छ। अघि पनि भने ज्ञानेन्द्रलाई भेट्यो दरबारिया हुने, ओलीलाई भेट्यो झोले भइने, अनि दुर्गा प्रसाईको हस्पिटल निरीक्षण गर्यो दुर्गा प्रसाईको भइने, छत्रगिरी कहाँ एक कप कफी गरेर आयो भने छत्रगिरी भइने, त्यस्तो पनि हुन्छ? हाम्रो कुनै इन्टिग्रिटी हुँदैन? हामीले भोलि समाजमा जानु पर्दैन? हाम्रो चाहिँ मूल्याङ्कन हुँदैन? हामीलाई इतिहासले हेरिरहेको हुँदैन? यति तल देख्दा रहेछन् क्या यिनीहरू, काठमाडौँमै बसेर दिल्ली हाँक्नुहुँदैछ भने सर्वत्र जानु पऱ्यो। कहिले चाहिँ अप्पर कर्णाली गयो, कहिले सुस्ता गयो, कहिले हुम्ला गयो, पिलर नम्बर 15 हेर्नु हुम्लै गयो, झनै मरेँ म त्यहाँनिर। त्यो त 52,000 फिटमा रहेछ, त्यो त मेरो हेल्थले हुनै नहुने कुरा रहेछ। पिलर नम्बर 15 हेरौँ भनेर, अब पिलर नम्बर 15 सक्यो, चाइनाले लियो भन्न थाले, के रहेछ बुझौँ न त भन्ने हिसाबले गइएको थियो। त्यसो भने त्यहाँ पनि के भयो, त्यहाँ चाइनाले किन्यो कि अर्को त्यो हुम्लाको एमपी के अरे साई भन्ने जीवनबहादुर साईले किन्नु, त के चाहिँ गर्यो त फेरि त्यहाँ? यी कमैया त त्यस्तो बुद्धिबाट चल्दा रहेछन्, त्यस्तरी चाहिँ हुँदैन। हामीले अब कमैया पनि मुक्त भइसक्यो, त्यति पनि भएनौँ क्या हामी त? ओपन माइन्डबाट सोच्नु पऱ्यो नि, आफूलाई मात्रै चाहिँ केन्द्रमा राख्ने होइन, अरूका पनि भावनाहरू हुन्छन्, अरूले पनि दायित्व बोध गर्छ, अरूका पनि कर्तव्यहरू हुन्छन्, अरूका पनि अर्थ अधिकारहरू हुन्छन्, बुझ्नुभयो? यी नगरपालिका अघिले हामीले कुरा गर्यौँ नि, नगरपालिकाले दादागिरी देखाउन खोज्यो, आफैमा गलत काम त थिएन नि त, तर त्यो गर्ने गराउने त नगरपालिका थियो नि त हिजो, अब अहिले अदालतले लखवा लगाइदियो, नगर्नु नगराउनु भनिदियो। अब व्यावसायिक व्यक्तिहरू बिचल्लीमा परे, यसको जिम्मेवारी कसले लिने? बिचरा उनीहरूको दिनको 10,000 रुपियाँ बिक्री हुन्थ्यो भने पनि त्यो क्षतिपूर्ति कसले दिन्छ त? यो दुर्गा प्रसाईको त्यो एउटा कुरा भयो नि त, सभा अरब लिएको 4 अरब त ब्याजै तिरिसकेपछि त्यो ब्याज कहाँ ल्याएर पुर्ताल गर्ने त? ब्याङ्कले खुरुखुरु कमसेकम राज्यले अहिले त्यो नगर्नु कि यो भनिदिनुपर्छ, लोन चाहिँ होल्डमा राखिदिनु। अहिले उद्यमीहरूलाई पनि त आरक्षण दिनु पऱ्यो होला नि त, उद्यमी चाहिँ धुत्नै लुट्नै पर्छ भन्ने भयो, यो त राजनीतिले नि गर्न सिकाएको त। योबाट त के हुन्छ, उद्यमशीलता पनि प्रवर्धित हुँदैन, उद्यमशीलता प्रवर्धित भएन भनेदेखि रोजगारी कुण्ठित हुन्छ, रोजगारी कुण्ठित भयो भनेदेखि भाइ छोराहरूले पेट पाल्नको लागि चाहिँ विदेशको बाटो लिनुपर्छ, अनि यसबाट के फाइदा हुन्छ, क्रान्ति हुन्छ यसबाट? ए यो लोकतन्त्र भनेको हामीले भन्न र सम्प्रेषण गर्न खोजेको विषयवस्तु त यो हो नि त। अब उनीहरूलाई के मनपर्छ त्यो भनिदिने हो भनेदेखि त हामी कुनै प्रायोजित वक्ता होइनौँ नि हामी, उनीहरूलाई के मनपर्छ मनपर्छ उनीहरूलाई त। अब यो भन्यो भने बलात्कार गर्यो भन्यो भने त्यत्रो खेलाडीलाई बलात्कारी भन्यो भन्छ, गरेन भन्यो भने सन्दीप लामिछानेले पैसा खुवायो क्या हो भनिदिन्छ। अब यसको के उपाय छ? हाम्रो भनाइ के भने दुधको दुध पानीको पानी, यदि गल्ती भएको छ भने ऱ्यापिसलाई टुँडी खेल्नु ल्याएर ठोकिदियो भने केही पनि फरक पर्दैन, गल्ती भएको छ भने मान्छेलाई सिद्ध्याउन पाइन्छ।
त यहाँ त नेपालमा त सिद्ध्याउने कुरा भयो क्या, खालि मान्छेलाई सिद्ध्याउने, अनि त्यो सिद्ध्याउने कहाँबाट आइ कहाँसम्म आइपुग्यो भने वैवाहिक बलात्कार, वैवाहिक पनि बलात्कार हुन्छ, तर यहाँ भइसक्यो अदालतले फैसला गरिदिइसक्यो, 7 वर्षै हालिदिइसक्यो, अब त्यसो भने त यहाँ भन्छन् पनि कतिपयले केटी साथीसँग त हिँड्नै भएन, फोनमा कुरा गर्नै भएन, फोटोहरू खिच्नै भएन, अनि यसबाट के हुन्छ त, यसबाट सभ्यता बन्छ, यसबाट युवाहरू संरक्षित हुन्छन् के, केटा केटाकेटीको सम्बन्ध बिना सृष्टि चल्छ, हाम्रो आचरणले त त्यो सबमा अवरोध खडा गर्ने जस्तो देखियो, यो चाहिँ नगर, यसबाट ठिक ठाउँमा पुगिँदैन, हाम्रो त यति मात्रै भनाइयो, र त्यहाँको बिर्तामोडको भिजिटको मकसद पनि त्यति मात्रै हो, कुनै बेचबिखनसँग सम्बन्धित छैन, यो हेरियो फर्स्ट ह्यान्ड, त्यहाँका स्थितिहरू अवलोकन गरियो, आफूलाई लागेको धारणा चाहिँ सम्प्रेषण गर्दैछौँ, गरि नै रहन्छौँ, यसमा किनबेच भन्ने कुरा काहीँ पनि केही पनि छैन, यति कुरा भन्नुपर्ने हो। हस् डाक्टर साहब, यो समय र संवादका लागि धन्यवाद, सहित आभार व्यक्त गर्छु। ल हस्, धन्यवाद।